युट्युबलाई काट्न जाउँ कुकुरले अझैमलाई भन्ने गल्ती गर्छैन युट्युबलाई काट्न जाउँ कुकुरले पुरै धुजा धुजा भइसक्यो त मेरो इज्जतलाई पुरै पानीमा डुबाइदिइसक्यो त भनेपछि इन्टरनेटमा होइन अझैमलाई भन्ने गल्ती गर्छैन सरमा भेट्यो भने तेरो खुसुन्छ साला विचार गर साला तैँले चाहिँ जसरी मेरो इज्जत बदनाम गरेको छस् नि हरिदासमा छाँ देखेर तर्सिने अवस्था नआओस् तिमीलाई त्यो दिन न त्यो रातो पर्दाले सक्छ होइन त्यो उसले सक्छ त्यो त्यहाँ बिजी टिभीले सक्छ होइन भोलि घुम्दै फेर्थ्यो हरिदासको छाँ देखेर तर्सिने अवस्था नआओस् तिमीलाई त्यो दिन नआओस् होइन म कामना गर्छु तिमीहरूको बाबु मैले केही खाइदिएको छैन केही बिगारिदिएको छैन होइन अझ तिमीहरूले गरी खायो मैले कुनै दिन मैले नै बोल्दै त्यो चाहिँ साला प्यान्ट लाइस् तिमीहरूले होइन जुत्ता नयाँ किनिस् ज्याकेट किनिस् आज हरिदास सखा पार्छ भने जुन लागिरहेको छ एउटा युग आएछ चाहिँ होइन त्यस कारणले मजाले दाँत चाहिँ बचाएर राख्नु होइन दाँत मजाले दाँतलाई बजाउनु होइन बेकार दाँत फुस्केलाई याद गर्नु चाहन्छु प्रेम पुण्य भन्ने यो साला हाल मुद्दा सक्सेस यसले मलाई भनेको थियो हरिदासलाई सिकाउँछु र स्कुलिङ गर्छु होइन हरिदासलाई म सिकाउँछु पत्रकारिता भन्नु भन्छ नि ठुक्कै साह्र तँसँग छ पत्रकारिताको होइन तैँले त्यो बच्चालाई एक्सपोज गरेर चाहिँ तैँले के गर्छ त्यो होइन हाल्छस् मुद्दा हरिदासै लगेर हरिदासले मलाई चाहिँ मानहानी गरेर भन्छस् मानहानी कस्तो भएको छ त जालस् त तेरो फुस्केला दाँत याद गर होइन त्यस कारणले त्यो बच्चालाई त्यो मासुम बच्चालाई एक्सपोज गरेर जुन एउटा ढङ्गले एउटा प्रेजेन्टेसनहरूले गरेको छ नि होइन कानुन लाग्दैन पत्रकारिता सिकाउँछ मलाई यहाँ जसलाई थाहै रहन्छ त्यसरी त्यो बच्चाको त्यो खुल्लेआम त्यो बच्चाको मानसिक तनाव भनेर त्यो एक्सपोज गर्नु मिल्छ मिल्छ के सोचेको छस् तैँले मलाई स्कुलिङ गर्छस् त मलाई तिन चार पटक मार्ने प्रयास गर अचम्म कुरा खोल्दैछु मैले आज मेरो परिवार आगो भएर रिसाएको छ मेरो परिवार भएर पनि क्यामेरा फर्केर आएछ भने मेरो मुखमा थुकिदिनुहोस् त्यो अधिकार छ मेरो घरमा गएर छिर्ने कसै खिच्ने अधिकार छ क्यामेरा फर्किँदैन मुद्दा हाल्दा कहाँ लगेर हाल्नुपर्छ त्यो फर्किँदैन भनेको के भन्नुहोस् न टुक्रा टुक्रा हुन्छ क्यामेरा तपाईँको घरमा गएर खिच्छ टुक्रा टुक्रा हुन्छ मेरो घरमा आगो भइसकेको छ मलाई चाहिँ भन्छ हाम्रो टच पनि नगर केही पनि नगर हाम्रो केही कुराहरू पनि एक्सपोज नहोस् र जो युट्युबै भन्छ मेरो घरमा पत्रकार भन्दैन युट्युबै जो आउँछ त्यसको क्यामेरा फिर्ता हुँदैन भनेर मलाई भनिसकेको छ मेरो घरमा बाटा खिचेर मेरो घर चाहिँ जाओस् न मेरो घरमा हेरौँ न होइन होला मेरो त्यो चाहिँ उयो फकाइ फकाइ लिएर त्यो मेरो श्रीमतीसँग चाहिँ त्यहाँसम्म पुग्ला तर मेरो एज अ होल मेरो फ्यामिलीभित्र छिरेर हेर न एकपटक त्यहाँ जाउँ न एकपटक अनि थाहा हुन्छ मलाई अब जय किशोर बस्नेले फोन गरेँ होइन जय किशोर भयो साथीभाइहरूले म अलिक हरि कहाँ हो भयो भने म यसरी भनेर अनि म आउँछु भेट्छु भने पर्दैन म एकदम तनावमा छु होइन म भेट्छु भनेपछि उसलाई के लाग्छ साथीहरूलाई यो सन्की मान्छे छ केले मान्छे मार्छ कि आफू मर्छ साथीभाइलाई यो परेछ र जय किशनले मलाई राति एक बजीसम्म छोडेन होइन म उसँग भेटेँ म के साथीहरूसँग कहाँ गएँ के कुराहरू भयो के मलाई आइडेन्टी नम्बर थाहै छैन पुरै डाइभर्ट थिएँ कि यो साला युट्युबले चाहिँ कसरी थम्बेलले टाइटिरहेको साला मलाई केही फरक पर्दैन होइन दाँत पोचाएर राख जति पनि यहाँ चाहिँ छ तैँले तेरा बिजी टिभी तेरा रातो पर्दा तेरा है तेरा त्यो साला त्यो त्यो चाहिँ फिल्ममा लाइट देखाएको जस्तो अर्को छ नि त्यो धसिङ्गर यत्रो भुत्ते भएको त्यो रङ्गिन टिभी याद गर भोलि प्रमाण दिन सकिन्छ त्यो दाँत खुस्किन्छ याद गर सालाहरू हाल मुद्दा सक्छस् मलाई जसको चाहिँ बदनाम गर्छस् मलाई मुद्दा हाल्छस् हाल त साला ठुलो कुरा गर्छस् मैले नोट गरेर राखेको छु भुत्रा न्याय दिन्छस् ओए प्रेम पुन साला सक्छस् तैँले न्याय दिन हाल मुद्दा मेरो बदनाम गर्ने होइन ओए बिजी सक्छस् न्याय दिन सक्छस् तैँले ओए जिरेल सक्छस् तैँले हाल मुद्दा कि मलाई बदनाम गरेर मेरो चरित्र हत्या गर्ने मै माथि मुद्दा हाल्न सक्छस् मेरो बच्चालाई कसै अधिकार कसैको अधिकार छ एक्सपोज गरेर मिडियामा ल्याएर चाहिँ एउटा खुल्लेआम गर्ने मेरो भोलि मेरो बच्चाको त मानसिक तनाव भनेको कसले जिम्मा लिने त्यो प्रेम पुनले लिन्छ कि त्यो रङ्गिन टिपीको त्यो त्यो चाहिँ जिरेले लिन्छ कि त्यो बिजीको त्यो त्यो जगल्टेले लिन्छ कि कसले लिन्छ कसले लिन्छ सानो कुरो हो यो म ह्युमन राइट्समा चाहिँ बुझेको मान्छे हो म कानुन थाहा छ मलाई कानुन पढेको मान्छे हो अझ मलाई स्कुलिङ गर्छ भन्छ त्यो प्रेम पुन भन्ने ठुलो कुरा गर्छस् तैँले स्कुलिङ सिकाउने मलाई क्राइसिसको कुरा गर्नु भन्छ गर्नुहुन्छ भने त अहिले तपाईँको नै कुरा छ क्राइसिस छ तपाईँको नै कति भाडा कति महिना भाडा तिर्नु भएको छैन मलाई तपाईँले घरको अहिले मसँग इन्टरभ्यू लिनु भएको छ तपाईँको घर चामल किनेर छोएको छैन मलाई थाहा छैन स्थिति त भोगिरहेको नि त सबैले होइन त्यस कारणले सधैँभरि एकनास हुन्छ बाढी त साउन्डमा आउँछ अहिले पछि आउँदैन भनेपछि अहिले दुई वर्ष विगत दुई वर्षदेखि हामी क्राइसिसमा छौँ कमाइ छैन काम छैन रोजी छैन रोटी छैन त्यहाँमाथि पूर्ण रूपमा चाहिँ मैले अहिले मिडियालाई टाइम दिइरहेको छु 24 आवर होइन मिडियालाई टाइम दिइरहेको छु भनेपछि त्यो मिडियाबाट के आउँछ के आउँदैन त मैले भन्नै पर्दैन तपाईँलाई नै थाहा भएको कुरो
होइन अहिलेसम्म तपाईँले यत्रो मिडिया गएर तपाईँ क्यामरा भाडा पनि अहिलेसम्म उठाउनु भएको छ उठाउनु भएन त्यो पनि थाहा छैन मलाई भनेपछि यी कुराहरू भन्न नपर्ने कुरा भएपछि ती कुराहरूले एक्सपोज हुने हो मैले खाना पाइनँ भनेर चाहिँ चन्दा माग्ने हो माग्नु भएन बरु घाँटी कसेर मर्नु पऱ्यो एउटा फोटो किन त अनुमति लिनुपर्छ पर्छ कि पर्दैन मेरो फोटो खिच्नलाई यही भिडियो पनि तपाईँ मेरो अनुमति बिना तपाईँ राख्न सक्नुहुन्न सोध्नुहोस् मलाई राख्न मिल्छ राख्नुहोस् राख्न मिल्दैन नराख्नुहोस् मुद्दा लाग्छ थाहा छ कि होइन पत्रकारिता यसले सिकाउँछ मलाई त्यो हो कि होइन भन्नुहोस् तपाईँ एउटा फोटो पनि अनुमति बेगर एक्सपोज गर्न पाइँदैन कसैको फोटो खिच्न अनुमति लिनुपर्छ पर्छ कि पर्दैन हो भनेपछि यिनीहरूले मलाई पत्रकारिता सिकाउ नि होइन जो कि म पेपर चाहिँ पेपर पत्रिकाको सम्पादक हुँ म पेपर पत्रिका भनेको के हो यस्ता युट्युबमा त जो पनि भन्छ एउटा क्यामरा बोकेर तर पेपर पत्रिका भनेको के हो थाहा छ कान्तिपुर भन्ने दैनिक पत्रिकाको सम्पादक र यो एउटा क्यामरा बोकेर नि युट्युबमा कति आकाशसम्म फरक छ पत्रकार त त्यो जसले पेपर पत्रकार हुन्छ नि त्यो पत्रकार भनेको युट्युबमा त जो पनि भन्न सक्छ क्यामरा एउटा किन्नुहोस् न तपाईँ 50,000 क्यामरा आउँछ हो त्यो पत्रकार बन्यो त लाइट म्यान फिल्मको लाइट देखाउनु पत्रकार भइरहेको छ यार अचम्म लाग्छ कुरो होइन थाहा छ त्यसलाई पढाएको छ पत्रकारिता हैसियत छ त्यो लेभल छ पुग्नुको क्षमता छ एजुकेसन छ वाट मिन बाई जर्नलिस्ट होइन के हुन्छ जर्नलिस्ट भित्रको जर्नलिस्टमा त्यो नाउन्सहरू के हुन्छन् जाने पाउने कि नपाउने युट्युब छ्याप छ्याप यहाँ घरभित्र छिरिएको छ बिना इन्फर्मेसन होइन घर अर्का घरभित्र छिरिएको छ अर्काको परिवारभित्र छिरेको छ अर्काको श्रीमान श्रीमती बिच छिरेको छ अर्काको बाबुआमा परिवारमा फाटो ल्याइदिने परिवार चाहिँ तहस नहस पार्दिने परिवारमा पुरा आगो लगाइदिने युट्युबले अधिकार छ होसियार विचार गर तिमीहरूले आफूले आफूलाई चाहिँ भन्छौ नि अझ मलाई सिकाउँदैछौ हरिदासको छायादेखि डराउनु पर्ने हुन्छ याद गर तपाईँको जीवनमा कुनै के अब युट्युबले तपाईँको जीवनलाई बर्बाद गरिदियो भने तपाईँ चिचाउनुहुन्न ओइ साला भनेर भन्नुहुन्न किन भन्नुहुन्न परेको पीडा जसले परेको छ त्यसले भन्छ नि होइन मेरो चाहिँ मानहानि नहुने दुनियाँ बेजत र इज्जत मेरो लुट्न चाहिँ मेरो मान नहानी त्यसलाई साला भनेर त्यसको मानहानि हुन्छ भन्नुहोस् न तपाईँ आफै तपाईँलाई नै प्रश्न के होइन ओइ त्यसलाई भन्दा फेरि चाहिँ त्यसको चाहिँ मानहानि हुन्छ मेरो चाहिँ कसले पिउनु त मेरो चाहिँ मानि त्यत्रो छ्याप छ्याप्ती भएको छ त पुरै धुजा धुजा भएछ त मेरो इज्जतलाई पुरै पानीमा डुबाइदिइसक्यो त भनेपछि यिनीहरूले डुबाएन अझै मलाई भन्ने म अधिकार छैन भेट्यो भने तिर खुसिन्छ साला विचार गर साला तैँले चाहिँ जसरी मेरो इज्जत बदनाम गरेको छ नि अहिले दुई गौडीका मान्छेहरू पनि बोलिरहेको छ मेरो बारेमा होइन कोही यत्र घ्याम बजेर पेट भएका कोही बाइक फाले होइन होइन म त्यसै उनीहरू जस्तो होइन म नाम लिन कोही बाइक फाले आइमी बोलिरहेछन् होइन कोही दुई गौडीका चाहिँ यता ढ्याङ्ग्रा पेट भएका चाहिँ मलाई चाहिँ जो आफैभित्र कर्तुत काला कर्तुतहरू लुकाएको यता ती पनि बोलिरहेछन् जसले आफूलाई चाहिँ होइन जसले आफूलाई हेरेका छैनन् उसकै कर्तुत उहाँ कपनमा चाहिँ तपाईँमा कपनमा धेरै पटक मलाई एउटा कुन चाहिँ केटीलाई क्यान्सरको बाहनामा पैसा ठग्यो ग्यासदेखि 5,00,000 भयो 4 थापा भनेर त्यो कुराहरू आएको थियो मलाई बोल्दिनु भनेर पटक पटक म व्यक्तिगत रूपमा बोल्दिनँ कसैको जीवनीमा म बोल्नु छैन हेर्नु होला कुनै पनि घटना कसैको बारेमा मैले अहिलेसम्म व्याख्या गरेको छैन पर्सनल रूपमा कसैको पनि जान्न र जाँदैन बोल्योस् होइन तर भोलि मलाई एक बोल्यो भने 4 उसका कर्तुतहरू आउँछन् होइन चाहिँ धेरै कुराहरू छन् यसमा कसैलाई विदेश लैजान्छु मलाई कहाँ कुरा आएको छ कसैलाई विदेश लैजान्छु भने चाहिँ कसै गरिमा विकास ब्याङ्कका 10,00,000 ठगेको कोही एउटा महिलालाई विदेश लैजान्छु भने 9,00,000 ठगेको कसैलाई सेक्सुअल हेरेसमेन्ट गरेको कसैलाई रेप गर्नलाई होटेलमा बोलाएर रेप गर्न यी कुराहरू धेरै आएको छ कसले होइन साह्रो थापा कुराहरू नि यो कुरा त मैले गरिनँ त कसैको बारेमा मैले यो कुरा गरिनँ त भनेपछि आज मेरो बारेमा गर्ने बुझ्दै नबुझी सोध्दै नसोची मिडियामा आएको भरमा मिडिया बोल्दै भने भएर हरिदास सिद्धौनतिर लाग्ने त्यो होइन नि हरिदास तर नेभर हरिउदासी कहिले पनि सिद्धिँदैन यो कुरा चाहिँ पक्कै याद गर्नुहोस् मरिज भएछ छेकिरहेको छु मैले होइन साला गएर खुट्टा भाँदै भन्छ हेत यस्तो कानुन विरुद्ध काम गर्नु भएन गर्नु भएन गलत हो भनेर यसरी रोकिरहेको छु यसरी छेकिरहेको छु मैले के कुरा गर्नु तपाईँले हरिदासी बिना पावरको बिना चाहिँ उसको यो क्षेत्रमा आएको छ दुई कौडीका मान्छेहरू पनि मुख बन्द गरेन भने र युट्युबले पनि गरिखाने चाहिँ बाटो बनाएर मेरो पर्सनल लाइफमा छिरेर गएको गई गऱ्यो भनेदेखि भोलि हतगढी लगाएर जानुपर्छ यति चाहिँ याद गर्छु जो प्रतिमा तामाङ उहाँ मेरो श्रीमती हो दुईवटा बच्चाहरू मेरा छोराहरू यसमा कुनै डाउट छैन होइन र तर योभन्दा 10-11 वर्ष अगाडिदेखिको कुरा अहिले आएर मिडियामा यो ढङ्गले मैले हेर्दै नहेरेको खानै नदिएको लाउनै नदिएको यस्तो खालको एउटा दुःख र कष्ट दिएको भए त त्यसरी आउनु पर्ने थिएन होला नि त अहिले यो त्यत्रो बच्चाहरू त्यत्रो भइसक्यो
टेबल दिए भन्दा अब त सुन्नु भएको होला मिडियामा हैन म एउटा जाँड खादिन रसी खादिन चुरोट खादिन मेरो माइन्ड पनि बिग्रेको हैन त्यहाँ गरे के कुटपिट गर्ने घरेलु हिंसा पनि छैन केही पनि छैन युट्युबले त लुगा किन्दैन होला युट्युबले त भात खाँदैन होला युट्युबले त सबै गर्दैन होला अहिले युट्युबले आएर चाहिँ तपाईँको चाहिँ दर्ता गरिदिनु हो युट्युबले न्याय दिलाउने हो तपाईँ पनि एउटा सञ्चारकर्मी तपाईँको हिम्मत छ तपाईँले गएर रजिस्टर गरिदिनु सक्नुहुन्छ तपाईँको बिहे दर्ता गरिदिनु सक्नु तपाईँसँग हिम्मत छ सक्नुहुन्छ तपाईँको जन्म दर्ता गरिदिनु तपाईँसँग हिम्मत छ सक्नुहुन्छ तपाईँ त्यो सक्नुहुन्छ कानुनी पाप हो त्यो युट्युबले त न्याय दिने त होइन त युट्युबले त बदनाम गर्ने हो बेजत गर्ने हो होइन अर्काको घरबार भाँड्ने हो होइन यी कुराहरू तपाईँलाई थाहा भएकै कुरा सबै भनेपछि तर ह्युमन बेसमा कुरा गर्नु पर्दा दुइटा बच्चा छन् इट्स ओके त्यो पनि जे गर्यो गर्यो होइन बस्छ म हेर्छु स्वीकार्छु सेयर सेयर नै हुन्छ हेर्नुहोस् है तपाईँले जतिसुकै गरे पनि होला आज एक मुर्की हालेर तिमीलाई ढाल्यो होला बदनाम गर्यो होला न मेरो यात्रा रोकिन्छ न मेरो आफ्ना लक्ष्य रोकिन्छ युट्युबलाई के थाहा हुन्छ यहाँ जो पढे लेखेकै छैन त्यहाँ कोही लाइट फिल्ममा लाइट दियो भने पत्रकार भन्छन् पत्रकार एजुकेसन हुनु पर्दैन तपाईँलाई थाहा छ त तपाईँ कुन श्रीमती भन्दाखेरि खोइ म कुन हो थाहा छ भिडियो हेर्न सक्नुहुन्छ तपाईँले खोइ म साइली काइली के हो मलाई थाहा छैन भनेको भनेन भनेको भनेन ऊ स्वयंलाई थाहा छैन भनेदेखि यो साला युट्युबले चाहिँ कसरी थम्बेलले टाइटिरहेको साला मलाई केही फरक पर्दैन होइन दाँत पोचाएर राख जति पनि यहाँ चाहिँ छ तैँले तेरा बिजी टिभी तेरा रातो पर्दा तेरा है तेरा त्यो साला त्यो त्यो चाहिँ फिल्ममा लाइट देखाए जस्तो अर्को छ नि त्यो धसिङ्गर यत्रो भुत्ते भएको त्यो रङ्गिन टिभी याद गर भोलि प्रमाण दिनु सक्छ त्यो दाँत खुस्किन्छ याद गर सालाहरू हाल मुद्दा सक्छस् मलाई जसको चाहिँ बदनाम गर्छस् मलाई मुद्दा हाल्छस् हाल त साला ठुलो कुरा गर्छस् मैले नोट गरेर राखेको छु मेरो जिन्दगीमा जसरी चाहिँ तैँले खेलबाड गरिस् तिमीहरूले याद गर मुलाहरू त्यस कारण एभिडेन्स दिनु पऱ्यो नि ऊ आफै कन्फ्युजन छ त्यहाँ राइट अब सबिता भट्टराईको कुरा जसरी सबिता भट्टराई सबिता भट्टराईको कुरा गर्यो भनेदेखि त मेरी जेठी श्रीमती गणेश यिनको अर्थले अथवा मेरो मम्मीलाई छोएर भन्छु होइन मैले अहिलेसम्म कुनै पनि केटीहरूलाई अब म त यो क्षेत्र ग्लाइमेट क्षेत्रको नि कुनै केटीलाई प्रलोभन देखाएर रात काट्ने अथवा कुनै केटीलाई चाहिँ सपनाहरू गुनेर चाहिँ त्यस्तो खालको चाहिँ युटिलाइज गरेर त्यस्तो खालको वातावरण अहिलेसम्म मैले गरेको छैन एक दिन फोन आयो फेरि अचानक फोन आयो के भयो भने म माछा पोखरीमा छु भन्नुभयो माछा पोखरी अनि माछा पोखरी भनेको त तपाईँ नुवाकोटा पनि छ कि माछा पोखरी भएर के गर्नुहुन्छ म त काठमाडौँमा छु भनेपछि म काठमाडौँकै माछा पोखरी भने कुन भने बालाजु माछा पोखरी भन्नुभयो भनेपछि अनिखेरि आउनु न म यहाँ आएको छु भने म गएँ जाँदा त यत्रो जेब्रा झोला देखेँ मैले उनीहरूको आफन्त आएर झगडा भयो कुट्टाकुट ए किन मैले लानु लाग्यो भनेर कुट्टाकुट सोध्नु भयो हुन्छ कुट्टाकुट यताउति हुन्छ मेरो पनि हात हाल्ने उनीहरूले हात हाल्यो कुट्टाकुट भयो ऊ गरेँ होइन त्यो कुरा गरेर हात अनि उनीहरू के भने अब तामाङ कुरा त्यति म नबुझ्ने म के भने मलाई थाहा छैन त्यो गरेर भोलिपल्ट मैले गाडीमा गएर मेरो सामान पनि ल्याएँ उसलाई पनि ल्याएँ र ल्याएँ अनि ल्याएपछि पछाडि अब के भयो अब म आइन्दा झगडा पनि गर्दिनँ म यस्तो पनि गर्दिनँ मेरो सरी मेरो गल्ती भयो भनेर भने त्यसपछि भयो त्यो भएको थियो फेरि 15 दिनपछि फेरि सुरु भयो के झगडा मलाई 3-4 पटक मार्ने प्रयास भयो अझ म कुरा खोल्दैछु मैले आज कहिले हात टुक्रे यत्रो भएको छ अहिले पनि छ गाउँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यत्रो भएको थियो भर्खर यो धेरै समय भएको छैन पिटिनँ सोध्नु भयो हुन्छ पिट्थ्यो नि त उस्तै भयो जब मेरो बन्दा पिट्दैन मान्छेले कन्ट्रोल गरे हात हाल्यो भयो कि पिटिनँ सोध्नुहोस् सोध्नुहोस् कि पिट्या भयो त त्यहाँ मिडिया त्यत्रो बोलिरहेको छ दुनियाँ भन्नेले मलाई पिट्यो यसरी अब भिडियो गरेछ भने भन्दैन थियो त्यो त भनेको छैन नि त किन त्यति भन्ने मान्छे पिट्यो भन्दैन मलाई अब जयकिशन बस्नेले फोन गरेँ होइन जयकिशन भयो साथी भाइसले म अनि के हरि कहाँ हो भयो भने म यसरी भनेर अनि म आउँछु भेट्छु भने पर्दैन म एकदम तलामा छु होइन म भेट्छु भनेपछि उसलाई के लाग्छ साथीहरूलाई यो सन्की मान्छे छ केले मान्छे मार्छ कि आफू मर्छ साथीभाइलाई यो परेछ र जयकिशनले मलाई राति 1 बजी छोडेन होइन म उसँग भेटेँ म के साथीहरू छ कहाँ गएँ के कुराहरू भयो के मलाई आइडेन्ट नम्बर थाहै छैन पुरै डाइभर्ट थिएँ यो सुनेछु ढङ्गले जानु बोलेको बोलेको गर्नु मेरो कुरा नसुन्नु भनेपछि युट्युबले चाहिँ खेतीपाती गर्नलाई म कहिले काहीँ खेतीपाती भाँडो भन्थेँ भनेपछि आज मेरै श्रीमतीलाई युटिलाइज गरेर युट्युबले गरी खाने भाँडो युट्युब सुकेको र अर्को चाहिँ भने जातको कुरा आइहाल्छ यहाँ अच्छा मलाई जात हो के हो त्यो होइन हरि तपाईँले मलाई हरिदेश भने चिन्नु भएको छैन चिन्नु भएको छ नि अब तपाईँले अरू लेख्नु जरुरी छ तपाईँले अरू लेख्नु भने मैले मान हानेको मात्रै लाउँछु नि पुरै धुजा धुजा भएछ त मेरो इज्जतलाई पुरै पानीमा डुबाइदिइसक्यो त भनेपछि यिनीहरूले डुबा होइन कच्चे मलाई भन्ने म अधिकार छैन भेट्यो भने तिर खुसिन्छ साला विचार गर साला तैँले चाहिँ जसरी मेरो इज्जत बदनाम गरेको छस् नि साला तैँले चाहिँ जसरी मेरो इज्जत बदनाम गरेको छस् नि तैँले चाहिँ जसरी मेरो इज्जत बदनाम गरेको छस् नि कच्चे मलाई भन्ने म अधिकार छैन कच्चे मलाई भन्ने म अधिकार छैन
अञ्चलमा भन्ने भयो अधिकार छैन तैले तेरा बिजी टिभी तेरा रातो पर्दा फिल्ममा लाइट देखाएस त अर्को छ नि त्यो धसिङ गरे यत्रो भुत्ते भएको त्यो रङ्गिन टिभी थुक केसा थुक केसा थुक केसा नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फिल्ममा देखिसक्नुभयो सिनेकर्मी तथा विश्लेषक हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ नमस्कार उदासीजी अहिले तपाईँ अत्यन्तै कन्ट्रोभर्सीमा आइराख्नु भएको छ र जहाँ तहीँ तपाईँको चर्चा चलिरहेको छ यस विषयमा के भन्नुहुन्छ अब यो विषय के भन्नुभन्दा पनि म विभिन्न विषयमा बोल्दै आएको व्यक्ति सामाजिक विषयवस्तुलाई चिर्दै आएको व्यक्ति तर आज आफ्नै विषयमा खण्डन गर्नुपर्दा अथवा आफ्नै विषयमा बोल्नु पर्दाखेरि होइन कता कता दुःख लागेको छ नरमाइलो फिल भएको छ तर वास्तवमा बाहिर आवरण अर्को छ भित्र अर्को छ बाहिर जति दर्शकले बुझ्नुभएको छ जसरी अहिले कन्ट्रोभर्सीमा पार्ने जुन युट्युबरहरू हुनुहुन्छ होइन जो जुन ढङ्गबाट उहाँले प्रेजेन्टेसन र एक्सपोज गर्नुभएको छ बिल्कुल त्यसको डिफ्रेन्ट छ फरक छ फरक पाटो छ बाहिर मलाई नङ्ग्याउने कोसिस गरेको छ तर वास्तवमा त्यो होइन कुरा अर्कै छ त्यस कारणले यो म के भन्छु भने कसैको पनि जीवनमा कसैको पनि पर्सनल लाइफ हुन्छ हरेक व्यक्तिको पर्सनल लाइफ हुन्छ त्यो पर्सनल लाइफभित्र पसेर बाँसोले जस्तो त्यो आन्द्रा भुँडी निकाल्ने अधिकार कसैलाई पनि हुँदैन नम्बर एक यो जर्नालिजमको नम्सभित्र पर्दैन एज अ एम जर्नालिस्ट म पनि जर्नालिस्ट नै हो मलाई त्यो थाहा छ कहीँ पनि हेर्न सक्नुहुन्छ मेरै च्यानलमा हेर्नुहोस् मैले त्यस्तो खालको कन्ट्रोभर्सी कसैका श्रीमान श्रीमतीको झगडा कसैको विभिन्न खालका त्यस्ता खालका चाहिँ चाहिँ गतिविधिका चाहिँ कन्ट्रोभर्सी मैले त्यसलाई एक्सपोज गरेको पनि छैन र गर्दा पनि गर्दैन कहिले पनि होइन त्यो तपाईँले के भन्न खोज्दै म सानो कुरा बोल्छु त्यसपछि भन्नु होला होइन त्यस कारण यो अनि जुन यो अहिले कन्ट्रोभर्सी जुन आइरहेको छ तपाईँलाई के लाग्छ होइन हरि उदासी त्यही खालको एउटा फटा प्रवृत्तिको मान्छे हो त भनेर धेरैले प्रश्न गर्लान् त्यो एकदम बिल्कुल गलत हो मलाई सुनियो त्यो ढङ्गबाट फसाउने षड्यन्त्र रच्यो किन रच्यो भन्दा त्यसको नै रिजन छ होइन म सर्वसाधारण पनि होइन एउटा पब्लिकको फिगर भइसक्यो तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो होइन मलाई खोज्न जो चाहिँ टाढा जानु पर्दैन मलाई पाँच मिनटमा भेट्न सक्नुहुन्छ तपाईँले मलाई पाँच मिनट भेट्न सक्नुहुन्न पाँच मिनट भेट्न सक्नुहुन्छ नि डिस्ट्यान्डको हिसाबले अलि टाढा होला अथवा होइन भनेदेखि चाहिँ पाँच मिनट तपाईँले मलाई भेट्न सक्नुहुन्छ म यो सञ्जालहरूबाट पनि बाहिरको मान्छे पनि होइन यी बोलिरहेको मान्छे हो यहीँ वरिपरिको मान्छे हो भनेपछि हिजो तिनीहरूकै मिडियामा बोलेर लामखुट्टे मार्दै बोलिरहेको व्यक्ति हो म होइन होला कहीँ कसैलाई रिसिभी साँदै होला कसैले त्यो खालको एउटा गेस्टलाई गर्ने व्यवहार नभएर मैले कसैको माइक फालिदिएँ होला त्यो बेला कसैको माइक पनि उड्यो होला होइन त्यो आफ्नो ठाउँमा छ र कसैलाई चाहिँ केही चित्त बुझेन होला त्यो आफ्नो ठाउँमा छ तर मैले कसैको बाउको केही बिगारिदिएको पनि छैन कसैको बाउ केही खाइदिएको पनि छैन हाम्रो भने त्यो ढङ्गले जुन उहाँहरूले जुन मलाई सोध्दै नसोधि भिडियो खिच्नु भयो भिडियो पनि अचम्म लाग्ला कसरी एक्सपोज भन्ने कुरो पनि तपाईँलाई अचम्म लाग्ला कि म आफै सरप्राइज भएको चाहिँ छु यसमा होइन भिडियो खिचिसके पछाडि मलाई अथवा भिडियो खिच्नुभन्दा अगाडि मलाई के हो त यस्तो यस्तो खालको चाहिँ रहेछ के हो सर भनेपछि म चाहिँ त्यसको चाहिँ एउटा दिन्थेँ नि मैले त्यसको वास्तवमा यो रियालिटी यो भनेर भन्थेँ अथवा यो हो यार भनेर भन्थेँ होइन अथवा यसलाई एक्सपोज नगरौँ यार भन्थेँ होला समथिङ केही कुराहरू त चाहिँ हुन्थ्यो नि केही कुरा हुनै नपाइकन सुन्यो त्यो ढङ्गबाट चाहिँ जुन एउटा ममाथि षड्यन्त्र जुन गरेर मेरो चरित्रमाथि जुन दाग लाग्ने कामहरू भयो पछिल्लो समय मलाई चरित्रमाथि अहिले हेर्नुहोस् छाप छाप्ती मेरा प्यारा दर्शकहरूले पनि मलाई आरोप लगाइरहेछन् होइन विभिन्न मेरा शुभचिन्तकहरूले पनि मलाई चाहिँ हरिवासी भनेको फटा रहेछ भने जस्तो गर्नुभएको छ तर वास्तवमा यो कुरा उहाँहरूले बुझ्नु भएको छैन होइन सबै कुरो गर्दाखेरि मेरो चाहिँ चरित्र हत्या भएको छैन यो मेरो इज्जत कसले फिर्ता ल्याइदिन्छ तपाईँ कसैले दिन्छ मात्र यो भएको कि हरिवासी चर्चाको शिखरमा छ यसलाई सिद्ध्याउने कसरी सुन्नुहोस् न यसको बोली कसरी बन्द गर्ने होइन यसको बोली बन्द गर्न पाए त होइन बोली बन्द गर्न पाए त हुन्थ्यो नि होइन यसको बोली कसरी बन्द गर्ने यो चर्चा के हुन्छ यसलाई कसरी चाहिँ सिद्ध्याउने भन्ने यो खालको एउटा ममाथि एउटा जुन एक्सर्स भयो र अर्को पछिल्लो समय त्यहाँ माथि मेरो च्यानल जुन अब चाहिँ म त एउटा त्यो जर्नालिस्टकै हिसाबले गइरहेको यो खोज पत्रकारिताभित्र हामीले त खोज पत्रकारिता सिकेका छौँ खोज पत्रिकाको चाहिँ हामीसँग अनुभव छ त्यो हिसाबले म जुन ढङ्गले एउटा मैले मिडियामा म चाहिँ मेरो आफ्नो च्यानलमा गएको थिएँ च्यानल पनि हाई लेभलमा पुग्दै पुग्दै गएपछि यिनीहरूलाई इगो भएछ क्या त्यस कारण एउटा इगो सान्नको लागि युट्युबमा व्यवहार देखाएर मैले भन्ने गर्थेँ तपाईँहरू पटक पटक भनेको के गर्थ्यो भने तपाईँहरू भनेको मिडिया जस्तो भन्नुहोस् न
journalist just to bonus, YouTube is just to bonus. Banda banda, aaja waha le aukat dekhunu bhayo re jun ma ma jun expose garnu bhako cha haina yesko revenge ta ke bhanu haina une jasto bhaina haina maile ta bhani hale yaha ta dherai kura haridwasi le jyan marne dhamki diyo bhanera pani title thumbnail haliyeko raicha haina yaha bibhinna kisim ka bhaneko raicha haridwasi le khukuri pugena bhanera pani bhanyo bhanera bhanera cha maile tyo ka bhane haina maile tyo bhanera garnu pardaina haina tesakarle aile yaha ta yesto hola feri kasaile kasaiko khuttu bhaddela haridwasi le khuttu bhaddyo bhanla kasaile kasai dhar bhaddela haridwasi le dhar bhaddyo bhanne hala tyesto khalko hola haina tesakarle maile tyo गुंडा चाहिँले हेर्छ नि त तर त्यो होइन नि त वास्तवमा हैन त्यसकारण म त्यो खालको मान्छे पनि होइन त्यसकारणले यो कसैको व्यक्तिगत जीवनमाथि यसरी आँच आउने गरी कसैको चरित्र हत्या गर्ने गरी एउटा सोझो र सिधा मान्छेलाई ल्याएर युटिलाइज गरेर हैन त्यो खालको म यहीँको मान्छे हुँ कहीँ चप्पल पड्काएर आएर यहाँ आएर दुनियाँ दलाली गरेर भ्रष्टाचार गरेर कसैको जला जग्गा दलाल गरेर कसैलाई ठगेर कसैलाई लुटेर कसैलाई ढाँटेर म यहाँ टिकिरहेको त होइन त म यहीँको बासिन्दा हुँ हिँड न पनि हिँड मानेको टालो छ भनेपछि त्योसम्म स्थिति आएर जो खानै नसक्ने बस्नै नसक्ने गिर्ने स्थिति त हुँदैन थियो होला नि त यो उदासीजी जसरी अहिले उहाँ एकजना महिला आउनुभएको छ तपाईँ श्रीमान श्रीमान भनेर आउनुभएको छ र फोटोहरू पनि एक्सपोज गरिसकेको छ अब लुकाउनु पर्ने केही कुराहरू छैन सबै आइसकेको छैन अनि त्यसपछि दुईजना साना बालकहरू पनि आइरहेको छ उहाँहरू तपाईँको को हो आज खबर नेपाल टिममा स्पष्ट गर्नुहोस् मैले त बोलिसकेको छु उहाँ उहाँहरू जो प्रतिमा तामाङ उहाँ मेरो श्रीमती हो दुईवटा बच्चाहरू मेरा छोराहरू यसमा कुनै दाउ छैन होइन र तर योभन्दा दस एघार वर्ष अगाडिदेखिको कुरा अहिले आएर मिडियामा यो ढङ्गले मैले हेर्दै नहेरेको खानै नदिएको लाउनै नदिएको यस्तो खालको एउटा दुःख र कष्ट दिएको भए त त्यसरी आउनुपर्ने थिएन होला नि त अहिले यो त्यत्रो बच्चाहरू त्यत्रो भइसक्यो त्यही भएर त्योभन्दा अब सुन्नुभयो होला मिडियामा मिडियामा होइन म एउटा जाँड खाँदिनँ रसी खाँदिनँ चुरोट खाँदिनँ मेरो माइन्ड पनि बिग्रेको होइन त्यहाँ गएर केही कुटपिट गर्ने घरेलु हिंसा पनि छैन केही पनि छैन त्यो भिडियो मजाले हेर्नुहोस् न त्यहाँ केही केही कुराहरू छ मात्र के भन्ने हो मलाई न्याय अथवा मेरो नागरिकता बनाइदिएन बिहे दर्ता गर्दैन र नुन र भात खानु पर्यो अनि नुन र भातको कुरा गर्नुहुन्छ अब कुरा गर्दाखेरि भात त किनिदिएको रहेछु नि त मैले होला कहिले सुख होला कहिले दुःख होला तातो पानी तताएर खानुपर्ने स्थिति पनि होला समय यस्तो छ चलचित्र क्षेत्र डामाडोल छ लकडाउनभन्दा अगाडि मेरो चलेको चलचित्रको 75 लाख रुपियाँ परेको चलचित्र जो 30% मेरो सेयर भएको चलचित्रमा 75 रुपियाँ पनि फर्केको छैन सिरियल गर्दा उल्टो पैसा गएको छ होइन अब मिडियामा झन् तपाईँलाई थाहै छ मिडियामा के आउँछ र भनेपछि चलचित्रका हलहरू बन्द हुने क्रम जारी छन् केही काम छैन केही नभए त भौतारिनुपर्ने छ लकडाउनमा पनि गरेको छ त्यहाँ मात्रै सामाजिक रूपमा काम गरेको व्यक्ति कहीँ सहयोग पनि गरेको छु मैले तपाईँले देखिरहनु भएको छ होइन अझ मिडिया त अचम्म लाग्छ मलाई यो कुरा गर्दाखेरि त्यत्रो तपाईँलाई नै थाहा छ त 8 लाखमा बन्धक भएको जुन एउटा चाहिँ जो बिरामी जसलाई चाहिँ मैले निकालेको जुन फ्रेन्डसिप हस्पिटललाई तपाईँलाई नै थाहा छ यो घटना भनेपछि त्यस्ता समाचारहरू त आएन नि त हरिवासले गरेका कामहरूको समाचार आएन नि त बनेन नि त धेरै सामाजिक कामहरू गरेको छु मैले धेरै समाजमा राम्रो काम गरेको छु त्यो समाचार त आएन भनेपछि आज हरि उदासको श्रीमती भनेर जुन व्यक्तिगत हिसाबमा त्यो त मेरो पर्सनलको कुरा हो नि मेरो पर्सनल लाइफ हो नि त होइन मेरो पर्सनल लाइफमा खोतल जाँदा हरेकको त्रुटि हुन्छ हरेकको कमजोरी हुन्छ तपाईँसँग पनि त कमजोरी होला उहाँसँग पनि कमजोरी होला हरेक मान्छेका यहाँका ठुला ठुला दार्शनिक ठुला ठुला राष्ट्रपति ठुला ठुला देशका ठुला विद्वानहरूको पनि कमजोरी त छ त होइन श्रीमतीको कुरा बताए खोतल जानुहोस् कसैका तिनवटा कसैका चारवटा श्रीमती छ त हजुर हो अस्ति पत्रकारले भनेको जाऊ त त्यहाँ गएर हिम्मत छ तिमीहरूको पनि भनिदिएको थिएँ मैले यहाँ हाम्रो मन्त्रीज्यूहरूकै छ त होइन त्यस कारणले यी कुराहरू सबै कुरा छन् ती मेरा व्यक्तित्व बिल्कुल व्यक्तित्व कुरालाई ल्याएर एक्सपोज गरेर म माथि जुन ढङ्गको षड्यन्त्र गरिएको छ जुन ढङ्गको चाहिँ गरियो होइन मैले त भनिरहेको छु त त्यो जुन मेरो दुईवटा बच्चा श्रीमती होइन प्रतिमा होइन मैले भनिरहेको छु त होइन मलाई अहिले अहिले भनिरहेको छु भन्न म तपाईँले सोध्नुभयो मैले भने नत्र भने तपाईँलाई ओ हेलो सर आउनुहोस् त मेरो श्रीमतीजी यो हो मेरो बच्चा यो हो मेरो यो हो अनि मेरो बाउ यो हो आमा यो हो मेरो घर यतापट्टि फर्किया छ भन्नु जरुरी छैन नि हरि उदासीले समाजमा के काम गर्छ हरि उदासीको चाहिँ ले समाजमा के प्रभाव परिरहेको छ उसले के काम गरिरहेको छ भनेपछि त्यो खोतल्ने हो कि हरि उदासीको सुट्ने खाट कतातिर छ ढोका कता फर्केको छ होइन कट्टु लगाएको छ कि लगाएको छैन होइन कुन कुन कस्तो कलरको लुगा लगाएर हिँडेको छ होइन त्यो के खान्छ के लाउँछ यो कुरो सरकार भएको विषय हो सरकार भएको विषय हो होइन हुनसक्छ पब्लिकमा जिज्ञासा हुनसक्छ त्यो आफ्नो ठाउँमा छ पब्लिकमा जिज्ञासा हिँड्नु भनेको त्यो पोजिटिभ चाहिँ भाइब दिनु पऱ्यो होइन उदासी सर जसरी अब जसरी उहाँ तपाईँको श्रीमती होइन त्यसपछि दुईवटा छोराहरू तपाईँले सोसियल वर्क गर्दै जाँदाखेरि तपाईँले चाहिँ अन्य अरू कतिलाई चाहिँ सहयोग गर्नुभयो
होइन सडकका मान्छेहरूलाई सहयोग गर्नुभयो र चाहिँ नचिनेका मान्छेहरूलाई सहयोग गर्नुभयो भने जुन तपाईँको सम्बन्धमा आइसक्नु भएको छ तपाईँको रगत होइन सम्बन्ध छ भनेपछि उहाँहरूलाई अब तपाईँले चाहिँ कसरी टेक केयर गर्नुहुन्छ टेक केयर यस्तो छैन सबभन्दा ठुलो कुरो त मैले भनिसकेँ अब ऊ मात्र यो ह्युमेनिटी बेसमा है ह्युमेनिटी बेसमा नजाने हो नि त यो त तपाईँको नातै टुटिसक्यो त जो व्यक्ति आएर मेरो बदनाम गरेर मिडियामा एक्सपोज भइसके पछाडि त नाता त टुट्यो त सक्यो त सक्यो कि सकेन सक्यो नि जो मान्छेले इज्जतको लागि पो काम गरेको त जब बदनाम र बेइज्जत भइसके पछाडि त के को अर्थ रह्यो होइन त्यसैले त्यो यो ह्युमेन बेसमा कुरा गर्ने हो भनेदेखि छ अझै पनि होइन त्यो बच्चा दुइटा बच्चाहरूलाई के गर्नुपर्छ होइन गरिरहेकै हो होइन उसलाई पनि गरिरहेकै हो आज आजसम्म चाहिँ यत्रो बच्चा त कसले बनाइदियो त होइन आज युट्युबले त लुगा किन्दैन होला युट्युबले त भात खाँदैन होला युट्युबले त सबै गर्दैन होला अहिले युट्युबले आएर चाहिँ तपाईँको चाहिँ दर्ता गरिदिनु हो युट्युबले न्याय दिलाउने हो तपाईँ पनि त एउटा सञ्चारकर्मी तपाईँको हिम्मत छ तपाईँले गएर रजिस्टर गरिदिन सक्नुहुन्छ तपाईँको बिहे दर्ता गरिदिन सक्नु तपाईँसँग हिम्मत छ सक्नुहुन्छ तपाईँको जन्म दर्ता गरिदिनु तपाईँसँग हिम्मत छ सक्नुहुन्छ तपाईँ त्यो सक्नुहुन्न कानुनी पाठ हो त्यो होइन ती कुराहरू आफ्नो ठाउँपछि युट्युबले त न्याय दिने त होइन त युट्युबले त बदनाम गर्ने हो बेइज्जत गर्ने हो होइन अर्काको घरबार भाँड्ने हो होइन यी कुराहरू तपाईँलाई थाहा भएकै कुरा हो सबै भनेपछि अब चाहिँ उसको र मेरो नाता सम्बन्ध टुटिसक्यो तर ह्युमेन बेसमा कुरा गर्नुपर्दा दुइटा बच्चा छन् इट्स ओके त्यो पनि जे गर्यो गर्यो होइन बस्छ म हेर्छु स्वीकार्छु बस्छु भने अब होइन बस्दैन भनेदेखि टाटा बाई बाई गुड नाइट सक्यो खेल खत्तम बस्ने इच्छा छैन भने होइन जो मान्छेको चरित्र राम्रो छ त्यसले आफ्नो श्रीमानको बदनाम गर्दैन माया हुन्छ जसले माया गर्छ साँच्चैकै वास्तवमा माया गर्छ भनेदेखि कसैले बदनाम गर्दैन होइन बदनाम गर्दैन त्यहाँमाथि सबै कुराहरू आएर छन् होइन युट्युबलाई पनि मेरो प्रश्न गर्न चाहिँ प्रश्न छ तिमीहरूले जुन ढङ्गले चाहिँ एउटा अरिङ्गालको गोलोमाथि हात हालेको छौ तिमीहरूलाई डाबर पक्कै पनि उठ्छ उठ्छ याद गर तिमीहरू है तिमीहरूले चाहिँ तिमीहरूले हरि उदासी गहिरे गहिरे चाहिँ त्यो झिना झिना मसिना फट्याङ्ग्रा किरा हुँदै होइन बिल्कुलै हुँदैन सेयर सेयर नै हुन्छ हेर्नुहोस् है तपाईँले जतिसुकै गरे पनि होला आज एक मुड्की हालेर तिमीले ढाल्यो होला बदनाम गऱ्यो होला न मेरो यात्रा रोकिन्छ न मेरो आफ्ना लक्ष्य रोकिन्छ न मेरो केही पनि बाल केही पनि रोकिँदैन मेरो सब कुराहरू हुन्छ भनेपछि यी कुराहरू बुझ्न जरुरी छैन छैन उहाँको सबभन्दा ठुलो कुरो उहाँको नागरिकता उहाँको भेदर्ता एक्ज्याक्टली यी कुराहरू छैनन् यी कुराहरू कानुनी पाटोहरू भने नि नयाँ संहिताले ल्याएका कुराहरू धेरै छन् ती कुराहरू म एज अ आफै नै एउटा चाहिँ लयरको एउटा स्टुडेन्टको हिसाबले भनिरहेको छु ती कुराहरू त मैले पढेको छु नि थाहा छैन मलाई नयाँ संहिताले ल्याएका कुराहरू के गर्दा हुन्छ के गर्दा हुँदैन होइन यो देशको नागरिक हो नागरिकता त्यो दर्ता त एकदम 100% हुन्छ नि तर त्यसको बावजुद कानुनी पाटाहरू छन् कि जो कि युट्युबलाई के थाहा हुन्छ यहाँ जो पढे लेखेकै छैन यहाँ कोही लाइट फिल्ममा लाइट दियो भने पत्रकार भएको छन् पत्रकारहरू एजुकेसन हुनु पर्दैन तपाईँलाई थाहा छ त कुन लेभलले दर्ता हुन्छ थाहा छ नि कुन सर्टिफिकेटले दर्ता हुन्छ थाहा छ नि त तपाईँलाई थाहा छैन पढ्नु पर्दैन फिल्म त्यो क्यामेरा एउटा झुन्याएर चाहिँ पत्रकार भइहाल्छ हुँदैन नि अब धेरै कुराहरू छन् होइन त्यस कारणले धेरै कुराहरूका पाटाहरू छन् होइन त्यहाँ मात्र अहिले अर्को एउटा कुरा चाहिँ तपाईँलाई भनिहाल्छु तपाईँ त्यसो हो नि भने त अहिले साइली माइली जेठी काइली समथिङ विभिन्न भनेर आएको रहेछ नि त चारवटाको कुरा होइन हो अब युट्युबलाई थाहा रहेछ नि त चारवटा है युट्युबले अप्रमाणित गर्नु पऱ्यो अब यो कुरा युट्युबले जसरी बोल्यो क्वेसन जो महिलालाई एभिडेन्स दिनु पऱ्यो जो महिला छ उनीहरूले क्वेसन गरेका छन् तपाईँ कुन श्रीमती भन्दाखेरि खोइ म कुन हो थाहा छ भिडियो हेर्छ तपाईँले खोइ म साइली काइली के हो मलाई थाहा छैन भनेको भनेन ऊ स्वयंलाई थाहा छैन भनेदेखि यो साला युट्युबले चाहिँ कसरी थम्बनेल टाइटल साला मलाई केही फरक पर्दैन होइन दाँत पोचेर राख जति पनि यहाँ चाहिँ छ तर तेरा बिजी टिभी तेरा रातो पर्दा तेरा है तेरा त्यो साला त्यो त्यो चाहिँ त्यो चाहिँ फिल्ममा लाइक देखाए जस्तो अर्को छ नि त्यो धसिङ्गर यत्रो भुत्ते भएको त्यो रङ्गिन टिभी याद गर भोलि प्रभाव दिन सकिन्छ त्यो दाँत खुस्किन्छ याद गर सालाहरू हाल मुद्दा सक्छस् मलाई जसको चाहिँ बदनाम गर्छस् मलाई मुद्दा हाल्छस् हाल त ठुलो कुरा गर्छस् मैले नोट गरेर राखेको छु हत्कडी लगाएर जानु पर्ला याद गर मेरो जिन्दगीमा जसरी चाहिँ तैँले खेलबाड गरिस् तिमीहरूले याद गर मुलाहरू त्यस कारण एभिडेन्स दिनु पऱ्यो नि ऊ आफै कन्फ्युजन छ त्यहाँ राइट तपाईँ कुन श्रीमती भन्दा ऊ आफै कन्फ्युजन भनेपछि यो साला युट्युबरले कसरी थम्बनेल टाइटल चाड श्रीमती भनेर राख्यो त होइन कुरा ल्याऊ कन्ट्रोभर्सीमा आएको सबिता भट्टराईको र प्रतिमा तामाङ हो कानुनी पाटो लड्नुको लागि मसँग बेदर्ता छैन
अदालतले भौतिक रूपमा खोज्दैन, कागजी खोज्छ हो। यसको अर्थ मैले त्यो भनेको होइन कि यिनीहरूले कानुनी बाटो अप्नाउने भने। सबिता भट्टराईको कुरा जसरी जसरी सबिता भट्टराई सबिता भट्टराईको कुरा गर्ने भनेदेखि त मेरी जेठी श्रीमती गनिन्छ नि यिनको अर्थले, किनभने 15 वर्षदेखिको उसको र मेरो चाहिँ सम्बन्ध भन्नु सबिता भट्टराईसँग जतिखेर ऊ 8 क्लासमा पढ्थ्यो होइन, घर पनि नजिक हाम्रो, डिस्ट्यान्सको हिसाबले ओन्ली 15 मिनट ओन्ली 15 मिनट होइन डिस्ट्यान्स दुरीको हिसाबले होइन। अनि ऊ आफ्नै आफ्नै चाहिँ चुलबुवाको स्कुल नवीन ज्योति बिडिङ बोर्डिङ स्कुलमा पढ्दाखेरि नै उसको मेरो चाहिँ सम्बन्ध हो होइन, सबिता भट्टराईसँग भट्टराईसँग सम्बन्ध हो होइन। ऊ अब यसमा यो यो उहाँहरूको प्रतिमाको पनि भन्छु अहिले, तपाईँले मलाई क्वेसन सोध्नुहोस् या नसोध्नु म भनिदिन्छु किन कसरी के भनेर, यो पनि भन्छु। अनि उनीसँग मेरो त्यो 15 वर्ष गाडिएको मेरो घरमा जाने, मेरो मम्मीहरूसँग मेरो नम्बर माग्ने, चाहिँ मेरो भाइहरूसँग चाहिँ नम्बर माग्ने, यी कुराहरू चल्दो रहेछ। कसले? सबिता भट्टराई होइन, उनले भेटिन्ने। म त्यतिखेर पनि राइजमै हो, अहिलेदेखि चर्चामै हो, चलचित्र हिट सुपर डुपर भएको टाइम अझ त्यतिखेर भन्यो भने भाइमाला होइन। त्यतिखेर म एउटा न जाँड खान्छु, न रक्सी खान्छु, न चाहिँ चुरोट खान्छु, न भाङ, न धतुरो, केही पनि छैन मसँग। हरेक मान्छेलाई एउटा मान्छेको बानी व्यवहार पनि हुन्छ होइन। म एउटा मिडियाको मान्छे, एउटा चाहिँ आफ्नो एउटा इमेज बनाएको मान्छे, त्यो ढङ्गले उनले मलाई चाहिँ वान साइडेड गरेन। त्यो पछि चाहिँ हाम्रो चाहिँ दुवैजनाको एउटा चाहिँ ऊ भयो होइन, त्यसपछि हामी भेट्ने बस्ने ऊ गर्ने एन्टिक खालको रिलेसनसिप पनि हामी रह्यौँ, त्यो रह्यो। तर हाम्रो के भयो, उसले चाहिँ एकातिर एसएलसी पास गर्नु थियो, सबिता भट्टराई सबिता भाइ यसै एकातिर एसएलसी पास गर्नु थियो, अनि त्यसलाई मैले छोडिदिएँ। एसएलसी पास भयो, अब ब्याचलर गर्नुपर्ने, पढ्न त पऱ्यो त, सबभन्दा ठुलो त पढाइ नै हो होइन, उयो पढ्नतिर लाग्यो। अनि त्यसपछि गएर चाहिँ ब्याङ्कमा ब्याङ्कमा जब गऱ्यो उसले होइन, त्यो हाम्रो सम्बन्ध चलिरहेकै छ। अनि हाम्रो सल्लाह के भयो, अहिले हामी इस्ट्याब्लिस भइसकेका छैनौँ, इस्ट्याब्लिस भएपछि आफ्नो तरिकाले बाँचौँला, आफ्नो तरिकाले जिउँला भनेर भयो। अब त्यति बेला सन्तान जन्मासित झन् सखापी भइहाल्यो होइन, अहिले सन्तान पनि जन्माउनु हुन्न भन्ने खालको चाहिँ एउटा खालको भएर हाम्रो चलिरह्यो। अब हाम्रो चलिरहेको बाउलाई आमालाई चाहिँ पुरै चाहिँ गरेर हाम्रो देखाउनु पनि जरुरी थिएन, न उसको फ्यामिलीलाई न मेरो फ्यामिलीलाई, त्यो खालको एक किसिमको चाहिँ उठ्यो। जब उसले ब्याचलर क्लियर गरेपछि अब हामी परिपक्व भयौँ, अब हामी बस्ने भनेर। अहिले बाबु नै चाहिँ 7 वर्षको भइसक्यो, हाम्रो 9-10 वर्ष त यही नै उसको मेरो अब उनी भइसकेको छ त, 15 वर्ष अगाडिदेखिको भनेपछि यो हिसाबले त अहिले सबिताले के भन्नु छ थाहा छ बजारमा अहिले जुन यो भइसके पछाडि उसलाई पनि सरप्राइज उसलाई थाहा छैन। मैले एउटा कुरो चाहिँ यो कुरा चाहिँ यो कुरा के भयो भनेदेखि सबितालाई यो कुरो थाहा थिएन होइन, सबितालाई जब यो कुरो सरप्राइजको रूपमा आइसके पछाडि ऊ मसँग चाहिँ एग्रेसिभ भएको अवस्था छ र उसले अब मुद्दा हाल्दैछु भनेर भनेको कुरा पनि मैले सुनिरहेको छु। ए सबिता भट्टराई मुद्दा हाल्ने, मुद्दा हाल्ने, मलाई मुद्दा हाल्ने अथवा त्यो को मैले आएको त्यो को म चिन्दिनँ मुद्दा हाल्छु भनेर भनिरहेको छ अरे है, मलाई थाहा छैन, अब तपाईँ भेट्नुहोस् कुरा गर्नुहोस् मलाई थाहा छैन, आई डोन्ट नो, मलाई यस विषयमा मलाई थाहा छैन, म आफ्नै तनावमा छु, आफ्नै पीडामा छु, आफ्नै दुःखमा छु होइन। र यो अब तपाईँ अर्को कुरा, तपाईँ भर्खरै चाहिँ एउटा ह्युमनका कुराहरू पनि तपाईँले चाहिँ कुरा गर्नु मान्य संवेदना मान्य संवेदना कुरा गर्नुभएको छ, अनि त्यसपछि गएर तपाईँको अलिकति हामी एउटा कुरो गल्ती हुँदो रहेछ हामी कलाकारमा कलाकारमा अलिकति चाहिँ सेन्टिमेन्ट चाहिँ बढी हुने र इमोसनल हुने यो चाहिँ यो पाटो पनि हामीसँग भएको हिसाबले गर्दाखेरि पनि मैले दुःख पाएको हो कि। अब प्रतिमा तामाङको कुरा गर्नु छ भनेदेखि पाँडे भन्ने जो अर्जुन घिमिरे हुनुहुन्छ उहाँको सिरियल गरेको थिएँ मैले वाक्क ब्याक्क दिक्क भन्ने, त्यो हामी कति सालको कुरा, यो 10-11 वर्ष अगाडि कुरो, ए 10-11 वर्ष सबितासँग 15 वर्ष अगाडि कुरा, यो 10-11 वर्ष कुरा छ। पाँडे त्यति वर्षसम्म अहिले त पाँडे आएको त 2-3 वर्ष भएन धेरै भएको छैन, तर त्यो मेरो चेलो सेम स्टोरी हो, त्यति बेला वाक ब्याक देख्यो भने जहिले है भद्रगढमा जे भएको छ अहिले सकिएको नि आएको नि, तर त्यो सेम क्यारेक्टर अर्कै थियो पाँडाको, होइन सेम हो त्यो सेम हो त्यो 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 डिजाइन त्यो डिजाइनर अलि नभनौँ यो सेन्टिमेन्ट त्यो डिजाइनर त्यो डिजाइनै मेरो सोध्नु भएको छ पाँडा सोध्नु भयो त्यो डिजाइनै त्यो खालको क्यारेक्टर होइन त्यो खालको सबै मैले त्यो डिजाइनै मेरो त्यो वाक ब्याक दियो भने सिरियल सुन्नुहोस् 11 वर्ष अगाडि होइन अनि त्यो त्यो बनाउने सिलसिलामा हामी केही एडिट पनि त्यतिखेर एडिट यहाँ त्यस्तो पनि भएन, अनि त्यहाँ चाहिँ अलिकति सौले दलमा चाहिँ एउटा एकजना लाओस दाई भन्ने हुन्थ्यो त्रिशुलीमा त्यहाँ गएर गर्ने र केही सुटिङहरू पनि गर्ने भनेर हामी त्यहाँ जाँदाखेरि जो अब त्यहाँ सुटिङ गर्दाखेरि म त्यो नुवाकोटसम्म अलिकति नजिक नजिक भनाएँ मतलब सुटिङ गर्ने स्पट पनि राम्रो खोलाहरू त्रिशुली खोला विभिन्न हिसाबले म त्यहाँ जाने गर्थेँ होइन। त्यसो गर्दा जो अहिले प्रतिमा तामाङको सानी आमासँग चाहिँ मेरो चिनाजानी भएको थियो अनि उहाँले मलाई हेल्प गर्छु भन्नुभएको थियो, म यो यहाँको चाहिँ उसमा हाम्रो मेरो घर पनि यिनै हो
होइन मेरो त्यो सिमचौर भन्ने ठाउँ मैले पहिला पनि सुटिङ गरेको थिएँ यहाँनिर हो यो हो म तपाईँलाई सपोर्ट गर्छु भन्दाखेरि म आफ्नो मेरो चिनाजानी भयो र मलाई फोन आदान प्रदान हुन्थ्यो फोनमा गएर तपाईँ के छ खाना खानुभयो के ठिक छैन तपाईँ कहिले आउनुहुन्छ त्रिशुली यस्तै कुराहरू हुँदाखेरि एकदम मलाई नौलो नम्बरबाट आयो 97141 है 97141 फोन आयो को भन्नु भन्दा को बोल्नु भयो एउटा लेडिजले बोल्नुभयो को बोल्दा भन्दा म उसको चाहिँ फलानुको चाहिँ छोरी भयो त्यो उसको साथीमा अहिले प्रतिमा तामाङ बोलेको रहेछ अनि चिनाजानी तपाईँ यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ यहाँ त्यहाँदेखि अँ हो भने पनि कुरा हुँदै गयो यतातिर गयो होइन त्यसपछि गएर अनि तपाईँ त्रिशुली कहिले आउनुहुन्छ भनेर म त्रिशुली आएको बेला तपाईँलाई भेटौँला भने होइन अनि एकपल्ट म गएँ र भेटेँ राइट भेटेँ भेट्दा पनि त्यस्तो खालको चाहिँ म भने क्यामेरा साँच्ची छ क्यामेरा पनि एउटा विश्वकर्मा हो विश्वकर्मा विश्वकर्मा छोएर भन्छु अथवा मेरो मम्मीलाई छोएर भन्छु होइन मैले अहिलेसम्म कुनै पनि केटीहरूलाई अब म त यो क्षेत्र ग्लामर क्षेत्रको नि कुनै केटीलाई प्रलोभन देखाएर रात काट्ने अथवा कुनै केटीलाई चाहिँ सपनाहरू गुनेर चाहिँ त्यस्तो खालको चाहिँ युटिलाइज गरेर त्यस्तो खालको वातावरण अहिलेसम्म मैले गरेको छैन होइन भने मतलब प्रतिमास पनि भेटघाट भयो सक्यो केही छैन अनि म काठमाडौँ आएँ फोन चाहिँ भइरहेको थियो फोनमा एक दिन फोन आयो फेरि अचानक फोन आयो के भयो अनि म माछा पोखरीमा छु भन्नुभयो माछा पोखरी भनेको त तपाईँ नुवाकोटा पनि छ कि माछा पोखरी भएर के गर्नुहुन्छ म त काठमाडौँमा छु भनेपछि म काठमाडौँकै माछा पोखरी भने कुन भने बालाजु माछा पोखरी भन्नुभयो भनेपछि अनिखेरि आउनु न म यहाँ आउँछु भने म गएँ जाँदा त यत्रो जेब्रा झोला देखेँ मैले यो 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 के भन्दा कपडा बोकेर आएँ भने कहाँ जान लाग्नुभएको थियो भने म त तपाईँसँग बस्ने हो अब उहाँसँग त्यो ढङ्गले चाहिँ आउनुभयो होइन सोद्धा हुन्छ तपाईँले होइन त्यसरी म तपाईँसँग बस्ने हो भनेर भने बसेपछि अनि एक्कासी यस्तो यो ढङ्गले आउँदाखेरि त मैले के गर्ने त होइन मेरो न घरमा सल्लाह छ न केही छैन केही यताउति त्यस्तो केही पनि छैन त्यहाँदेखि उहाँले अहिले युट्युबहरूले सिकाएर त्यो झुटो बोल्नु भएको छ कसम खाएर अरे उहाँ त्रिशुली खोलामा भनेर भन्नु भएको छ झुटो कुरा आइरहेको छ है यो अनि त्यो ढङ्गले आइसके पछाडि अब एउटा भर्खर तपाईँले मानवीय उसको कुरा हेर्नु नि होइन अब म के गर्ने अनि उहाँले भने तपाईँ फर्किजानुहोस् पछाडि के गर्नुपर्छ गरौँला भन्दा होइन म त के त्रिशुली खोला गएर हामी होइन भने भन्नु ल ठिकै छ बस्नुहोस् बसेँ भनेपछि मैले अब एकचोटि घरमा त्यो ढङ्गले एक्सपोज गर्ने कुरो भएन त्यो ढङ्गले मैले उहाँलाई रुम लिएर राखेर त्यो ढङ्गले उहाँ बस्नुभयो बानी टाढा बस्नुभयो अब पाँच छ महिना भयो भसा सुरु भएपछि झगडा सुरुहरू भयो त्यत्तिकै हेर्नुहोस् है किन झगडा मलाई थाहा छैन भनेपछि किन भन्दा उहाँहरूको त्यो जुन माइती पछिले उहाँलाई लाने जस्तो कुरा भएको रहेछ त्यो ढङ्गले पनि बाध्यहरू नै झगडा हुने जताउँदै हुने अनि उहाँ चाहिँ अहिले पनि मेरोभन्दा बढी अरूको विश्वास गर्ने अरूको कुरा सुन्ने अरूले भनेको राइट हुन्छ मैले भनेको रङ हुन्छ होइन विभिन्न युट्युबहरूसँग उहाँको सम्पर्क छ प्रतिमा तामाङको होइन युट्युबको कुरा राइट उहाँको आफन्तको कुरा राइट तर म चाहिँ रङ के मेरो कुराहरू बिलिभ हुँदैन होइन त्यसैले अनि त्यसो हुँदै गयो बसेर झगडा हुने यताउति या त तनाव त छँदै थियो तर पनि म चुप्लाएर बसेँ एक दिनको कुरा हो बाघ बजारमा अग्निकुण्ड भन्ने चलचित्र फाइनल्ली चाहिँ म मिटिङमा थिएँ अग्निकुण्ड भन्ने यस्तो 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 राम्रो चलचित्र त्यो बनाउने क्रममा मिटिङ सकाएर आएँ अनि मोमो प्याक लिएर गएँ मोमो प्याक लिएर जाँदाखेरि मोमो पनि खाइयो परिवार बसेर होइन त्यसको 45 मिनट बिटिन्दा उहाँको आफन्तहरू को को आएर डाँडा गुनु झगडा भयो मेरै अगाडि मेरै सामानहरू गाडीमा लोड हुन थाल्यो अब म त्यहाँ त्यस्तो म के गर्ने होइन लगेपछि उसको चाहिँ परिवारले उसलाई कोरिया पठाउने भन्ने कुरो भएको रहेछ अनि चाहिँ दिदी कार लिएर गरेर त्यो चाहिँ राखेछ एउटा रुम लिएर राखिदिएको छ कपनमा जो कि चुकुल पनि छैन कि एउटा लेडिज भन्ने ठाउँमा चुकुल पनि छैन त्यो ढङ्गले चाहिँ दिदीहरूले अब आफन्तले लगेर राख्दैछन् होइन राख्दैछन् मसँग सम्पर्क भिन्न है किन सम्पर्क भिन्न भन्दा 3 दिन अगाडि उहाँले मेरो मोबाइल 2 मोबाइल चाहिँ गाय पारिदिनु भएको रहेछ होइन उहाँले नै लानुभयो गाय पारिदिनु भयो मैले घरका मान्छेलाई शङ्का गर्ने क्या घरकै मान्छे गाय पारे घरको पनि छैन भनेर होइन तर त्यो मोबाइल चाहिँ उहाँले गर्नुभएको छ अनि 10-20 हजार कति थियो त्यो पैसा दिदीले लगेर उहाँले दिनुभएको छ होइन त्यसपछि सम्पर्क पनि भइसकेपछि बल्ल मेरो 2 मोबाइल सेट छैन अनि मैले नम्बर निकालेर सानो एउटा मोबाइलबाट मैले यताउति गरेँ कन्ट्याक्ट भएन उहाँको मोबाइल त अफ होइन नभएपछि अब के गर्नु यो तपाईँको चाहिँ बाबु सानो भनेपछि त्यही 8-9 वर्ष अगाडि 9 वर्ष अगाडि पनि यो घटना घट्यो कि अनि त्यो होइन त्यो अब म भन्दै जान्छु सुन्दै जानु सच होइन सुन्दै जानुहोस् दर्शकले सुन्नुपर्छ कुरा जो जतिले मलाई नराम्रो भन्नुभएको छ उहाँले सुन्नुपर्छ कुरा होइन यो यथार्थ कुरा हो अनि त्यो भएपछि मोबाइल सेट लानुभयो मोबाइल सेट चाहिँ सेट सम्पर्क भएन तर मैले खोज्दै गएँ म त पागल जस्तो भएँ होइन जीवन परिवारको फुच्ची छ बच्चाहरू छ होइन त्यो भएपछि मैले खोज्दै गएर दिदी कहाँ गएर यो के भयो माया लाग्यो नि होइन अनि खोज्दै गएपछि अनि के भयो भन्नुहुन्छ भनेदेखि यहाँ अनि त्यो यथार्थ कुरा पनि अनि ऊ ला कोरिया लानेले जसको नागरिकता बनाएको छैन पासपोर्ट छैन कोरिया कसरी जान्छ नम्बर यो होइन त्यति बेला अनि त्यो जहाँ कपडामा राख्नु भएको थियो बेलुका दिदी कहाँ खाना खाने रहेछ बेलुका राति भएपछि एकजना केटालाई जसले कोरिया लाने अब दलाल भनौँ न होइन त्यो केटालाई उनीहरू त्यहाँ पुर्याउनु पठाउने अरे त्यसभन्दा पछाडिको पाटो मैले चाहिँ मैले उ गरेन म सक्थिनँ त त्यो एउटा केटाले रातिको समय एउटा लेडिजलाई पठाउँदाखेरि त्यो बस्यो त्यहाँ बस्यो बसेन यताउति त्यो पनि मैले खोजिनँ सक्थिनँ मैले खोज्नु
सक्थे नि हैन मैले खोजिन अनि मैले भने एउटा लेडीज मान्छे एउटा चुकुल पनि छैन यो छैन तेरो आफ्नो आफन्तले उचालेर हुन्छ एस्ता कुराहरु पनि गर्ने ल हिँ भनेर मैले भने हैन हिँ भने चाहिँ उ कन्भिन्स भयो ए तपाईले ल अब जाउँ जे भयो जे बाबा जे बाबा भन्नु भएको भनि भनि उदाजी पिटी सत्य भन्छ सत्य यार तपाई हावाको उ नगर सोध्नुस् सोध्नु भयो म छैन सोध्नुस् न हो कि होइन तपाईले अब जानु भयो खोज्नु भयो जानु भयो जे भयो भयो हो अरुको कुरा नसुन न सुन हैन अब ल्याउने क्रमको सुन्नुहुन्छ किनभने दुईटा छोरा छ यता अब ल्याउने कुरा सुन्नुहुन्छ ल्याउने कुरामा उनीहरुको आफन्त आएर झगडा भयो कुट्टाकुट ए किन मैले लान लाग भनेर ए कुट्टाकुट सुन्नु भयो हुन्छ कुट्टाकुट यताउति हुन्छ मेरो पनि हातले उनीहरूले हातले कुट्टाकुट भयो उ गरे हैन त्यो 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 कुरा गरेर आता अनि उनीहरूले के भने अब तामाङ कुरा त्यति म नबुझ्ने म के भने मलाई थाहा छैन त्यो भएर भोलिपल्ट मैले गाडीमा गएर मेरो सामान पनि ल्याएँ उसलाई पनि ल्याएँ र ल्याउनु भयो ल्याएँ अनि ल्याएपछि पछाडि अब के भयो अब म आइन्दा झगडा पनि गर्दिनँ म यस्तो पनि गर्दिनँ मेरो सरी मेरो गल्ती भयो भनेर भने त्यसपछि भयो त्यो भएको थियो फेरि 15 दिनपछि फेरि सुरु भयो के झगडा झगडा सुरु भयो सुरु भयो सुरु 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 अहिलेसम्म कुनै पनि दिनमा होइन मैले सकेको अहिले हेरिरहेको छ होइन अहिलेसम्म कसले खान्थ्यो लाउन कसले दियो बस्न कसले दियो छोराहरू त्यत्रो भयो कसले छोरो हुर्कायो कसले बढायो यी सबै कुरा छ नि अब अर्को कुरा सुन्नुहोस् अहिले चाहिँ अहिले पछिल्लो समय आएर अझ यतिसम्म प्रयास भएको छ सोध्नु भयो भने यो कुरो फेरि मैले भने सोध्नुहोस् तपाईँ होइन भनेपछि मलाई 3-4 पटक मार्ने प्रयास भयो अचम्म कुरा खोल्दैछु मैले आज अचम्म कुरा होइन त्यो कुराहरू मार्ने कसरी प्रयास भयो यदि 8,000 पैसा लिएर गएँ खाना खाइयो सुत्यो यताउति भयो म निदाउन भनेर आँखा झकझगाएको थियो स्याट गरेको घाँटी भन्दा हुन्थ्यो के भने यत्रो डोडी लिएर कसम यो के गरेको थियो के गरेको भने म त मारिदिन्छु मारिदिन्छु अरे मलाई होइन मार्न त यसरी होइन त मार्न सबभन्दा सहिले यो त मैले थाहा पाउँछु मार्न त मलाई पोइजन ल्याएर खानामा हाल्यो न सबभन्दा बेटर त त्यो हुन्छ भनेर मैले उसलाई भने धेरैपटक हात छोड्यो टेलिफोन सेटले हामीले एकपल्ट यत्रो खुट्टा भएको थियो मेरो सुन्या थियो त्यो चाहिँ तपाईँको मैले मेरो सिरियल चलिरहेको थियो हिँड्न पनि नसक्छु भनेपछि त्योलाई त्यो मेरो खुट्टा सुनेकोलाई स्टोरीमा लगेर मैले प्रेजेन्ट गरेँ कि आमा छोरा म लडेँ अनि खुट्टो सुन्ने भनेर स्टोरीतिर लगेँ मैले कहिले हात टोक्दै यत्रो भएको छ अहिले पनि छ गाउँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यत्रो भएको थियो भर्खर यो धेरै समय भएको छैन कहिले हात टोक्दैछ झगडा गरेर छ अनि एकपल्ट सिसाले हानेर ज्यामा मेरो मलाई सिसालबाट यहाँ काटेको थियो ब्लड काटेको थियो धेरैपटक मार्ने प्रयास भयो धेरैपटक डोडीका कुराहरू पनि भयो तर त्यो कुरा मैले कहिले पनि एक्सपोज गरिनँ कहिले पनि गरिनँ मेरो गल्ती केही पनि छैन म कुनै चाहिँ जडा पनि होइन केही पनि होइन होइन अनि म मौन बसेँ होइन मौन किन बसेँ थाहा छ म पब्लिक फिगर हो यहाँ मैले झगडा गरेँ भनेदेखि तपाईँलाई पनि केही हुँदैन दायाँमा हेर्छु ऊ को हरिदासी रहेछ यार हे हरिदास झगडा भनेपछि मलाई त्यो ढङ्गले हुन्छ भने म चुप लगाएर बसेँ चुप लगाएर बस्दा उसले के भने तेरो गल्ती छ न गल्ती भएर चुप लगाएर बस्यो भने गल्ती के भन्दा सबिता भट्टराईले कि अहिले चाहिँ आएर अहिले चाहिँ त्यति बेला त के भयो थाहा छैन किन हो अहिले चाहिँ सबिता भट्टराई कारण हो अहिले चाहिँ सबिता भट्टराई कारण हो होइन यो यो ढङ्गको हुँदै गयो हुँदै गयो हुँदै गयो होइन अनि सबिता भट्टराईलाई भेटा भनेर भन्यो होइन यता बरु चाहिँ एउटा सबभन्दा पीडामा परेको अब अझ चाहिँ भन्नु भन्यो भने त सबिता भट्टराई जसलाई मैले गुमनाम राखेको थिएँ 15 वर्षदेखि अगाडिको चाहिँ एउटा हाम्रो चाहिँ सम्बन्धलाई अहिले यो कुराले मैले गुमनाम राखेको मैले कहीँ कहीँ उसँग मेरो कसरी सम्बन्ध हुन्थ्यो भने मैले सबिता भट्टराई बरु सबैभन्दा चाहिँ शोषित पीडित हुन्छ सबिता भट्टराई पनि अझ मैले उसलाई यो कुरा मैले भनेको थिइनँ सुन्नुहोस् अझ अर्को कुरा भन्दैछु होइन यो अनि त्यो उसको कारण त्यही भयो सबिता भट्टराई बाहना भयो कि न्यु भयो ऊ खुल्ला आजाद हुन खोजेको हो मलाई राम्रोसँग थाहा छ कतिपय भन्थ्यो तँलाई पनि डुबाउँछु म पनि अलिकति छोडेर जान्छु पनि भनेको थियो होइन विभिन्न अहिले पनि एउटा अचम्म लाग्ला यो कुरो होइन जुन दिन मिडियामा एक्सपोज भयो नि म घर गएँ 3 दिन बसेँ 3 दिन बस्दाखेरि अनि चाहिँ अचानक के भयो चाहिँ कुरा हुँदा चाहिँ सबिता भट्टराईको फोन आयो उसलाई उसको मोबाइलमा आयो होइन उसको मोबाइल सबिता भट्टराईको फोन आयो अनि यो के भयो भने बुढेको शब्द मलाई किन बदनाम गरे त भन्ने शब्द पऱ्यो भने के हो कसो भयो भन्दाखेरि भनेपछि होइन के हो होइन मेरो नाम लिएर मेरो बदनाम गरेर भने भने मलाई के हो मलाई थाहा छैन आइडन्ट नो मलाई के पनि थाहा भएन होइन त्यो अनि त्यो भएपछि अनि के हो भने भन्दाखेरि अनि ती कुराहरू निस्क्यो कि अन्त्य भएपछि मलाई के हो यो भने भन्दा हो म आजभन्दा त्यो 5 दिन अगाडि गएर मिडियामा बोलेको थिएँ यस्तो कुरा भन्दा किन गएको त भेटेँ मलाई थाहा छैन कि हामी सरप्राइज होइन मलाई सरप्राइज अनि मैले चाहिँ कसरी अनि त्यो नम्बर चाहिँ फेरि मैले के दिएँ भने त्यो जहिले पनि डिस्टर्ब हुने सम्झाइदियो है भनेर मैले सबिता भट्टराईलाई यो मेरो ऊ भनेर चाहिँ होइन नम्बर चाहिँ दिएको थिएँ कि मैले नम्बर चाहिँ सबितालाई मैले दिएको थिएँ होइन उनीहरू चाहिँ मैले त्यो नम्बर दिएको थिएँ होइन त्यो भएपछि त्यो ढङ्गले चाहिँ यता कन्ट्याक्ट भयो अनि त्यो भएपछि त्यो ढङ्गले एक्सपोज भयो अनि जब मलाई नै थाहा छैन मेरो बारे बदनाम गरेर आइसकेको रहेछ प्रत्येकपल्ट जाँदाखेरि मैले मासु लान्थेँ घरमा पैसा लगेकै हो खाना दिएकै हो लाउन दिएकै हो अहिले पनि भर्खरको कुरो गर्दैछु लेटेस्ट कुरो अनि त्यहाँ गएर मासु 1 किलो 1.5 किलो 2 किलो मासु लिएर गएर मजाले 2 छ खायो बस्यो खुसी छ
अनि एकैछिन त्यो ढङ्गको उ त बोलेर आइसिरहेछ के बोलेर आइसे म त बोल्दा पनि नबोल्ने राम्रो ठासर ठुसो गर्ने जहिले पनि त्यस्तै हो भनेपछि म उसको बारी त्यस्तै हो म चुप लगाएर बसेँ तर उसले चाहिँ त्यो खालको चाहिँ व्यवहार गरेर आइसिरहेछ भनेपछि जब मैले थाहा पाएँ म आफै सकेँ के हो यस्तो भनेपछि मिडियामा किन भन्नु अँ मैले त मिडियामा बोलेँ यताउति भने ए त्यसको आधी घन्टा भोलि बित्न नपा पब्लिस भयो आधी घन्टा बित्न नआउँदा त फोन त हुर्र आउनु थाल्यो हेर्नु मलाई है हरि सर के हो तपाईँको यस्तो आज उस्तो आज ह्यान त्यान भनेपछि अब त स्वाभाविक रूपमा झड सुरु हुन्छ त अनि के हो यस्तो पनि यस्तो ताल हुन्छ यता तिमीलाई भने अब म आइसकेपछि तपाईँले चाहिँ उहाँलाई पिट्नु भयो अँ पिटिनँ सोध्नु भयो हुन्छ पिट्छ नि त उस्तै भयो जब मेरो बन्दा भएपछि पिट्दैन मान्छेले कन्ट्रोल गरे हात हाल्यो भयो कि पिटिनँ सोध्नुहोस् सोध्नुहोस् कि पिटिया भए त त्यहाँ मिडिया त्यत्रो बोलिरहेको छ दुनियाँ भन्नेले मलाई पिट्यो यसरी आऊ भिडियो गरेस् भने भन्दैन थियो त्यो त भनेको छैन नि त किन त्यति भन्ने मान्छे पिट्यो भन्दैन हो त्यो अब म पुरै डाइभर्ट भयो मेरो दिमाग अब तनाव भयो मलाई होइन तनाव भएपछि मलाई अब जयकिशन बस्नेले फोन गरेँ अनि जयकिशन भयो साथीभाइहरूले म अलिक हरि कहाँ हो भयो भने म यसरी भनेर अनि म आउँछु भेट्छु भने पर्दैन म एकदम तनावमा छु होइन म भेट्छु भनेपछि उसलाई के लाग्छ साथीहरूलाई यो सन्की मान्छे छ केले मान्छे मार्छ कि आफू मर्छ साथीभाइलाई यो परेछ र जयकिशनले मलाई राति एक बजीसम्म छोडेन होइन मसँग भेटेँ म के साथीहरूसँग कहाँ गएँ के कुराहरू भयो के मलाई आइडेन्ट नम्बर थाहै छैन पुरै डाइभर्ट थिएँ यो किसिमको भयो यो किसिमको भएर एउटा ढङ्गको बदनाम भएपछि अब मैले बेलुका फेरि घर गएँ बेलुका घर गएपछि अब त हुन्छ भने अनि त चाहिँ अनि म तँलाई यस्तो गरेँ तँलाई एक थप्पड हानेको छैन म यसरी आउँथेँ चाहिँ मैले त्यो सोध्थेँ भने अब आइन्दा गर्ने युट्युबले जीवन बर्बाद पार्छ युट्युबले खत्तम पार्छ अर्का घर परिवार भाँड्छ भने भन्दा ए मलाई मिडियामा जान्छ भनेर चाहिँ तँ त्यो तँलाई आएको भनेर भन्यो फेरि उसको जारी अझै मन रहेछ भोलिपल्टको कुरा त झनै अर्को मिडियालाई पनि फेरि उसको दिदी पनि आइपुग्यो त्यहाँ अचानक दिदी आइपुग्यो दिदी सब पनि बसेर मिडियामा बोल्ने भनेर मलाई मिडियाले फोन गर्छ दिदी कसरी आइपुग्यो केही पनि थाहा छ भनेपछि अनि त्यो अवस्थामा पनि बच्चालाई छोडेर दिदीले ल्याएको ट्याक्सीमा चढेर हिँडेँ कहाँ जानु भने मिडियालाई बोल्नु फेरि मिडियाले बोलाएको छ कि अहिले अँ यो रङ्गिन टिभी यो रातो पर्दा बिजी टिभी यिनीहरूले फेरि युटिलाइज गर्छ अझ मलाई फेरि मिडियाले के भन्छ ल 10,000 सहयोग गर्न आश अरे 10,000 पैसा दिन लाग्यो भने ए बाबा तातो पानी तताएर खान परोस् यस्तो सहयोग नलिनु है सहयोग नलिनु है मेरो बदनाम हुन्छ सहयोग लिने काम नगर अहिलेसम्म कसैको सहयोगमा बाँचे पनि छैनौँ हामी यस्तो नगर्नु भन्दा भन्दै अनि मैले सुनेँ पैसा लिएर भिडियो बनाएको छैन अरे भन्ने पनि सुनेँ अनि युट्युबहरू पैसा उठाउनतिर लागिरहेछ नि अहिले यतिखेर यतिखेर पैसा उठाउनु लागेको छ नि के अनि गर्न होइन अनि ऊ चाहिँ पटक पटक बोलेको छ मैले सुन्दै आइरहेको छु हरेक कुरा सुनिरहेको छु मिडियामा होइन बोलिरहेको छु भनेपछि यो कहाँसम्मको चाहिँ कुरो हो मलाई दिन प्रतिदिन मेरो क्यारेक्टरमाथि मेरो चरित्रमाथि दाग लाग्ने काम मेरो चरित्र सखा पार्ने काम भनेपछि अब तपाईँ सुन्नुहोस् म यो के हो तपाईँले आफै भन्नुहोस् मैले अहिले यत्रो बच्चा भइसकेपछि आउनु यो सुनेको ढङ्गले जानु बोलेको गर्नु मेरो कुरा नसुन्नु भनेपछि युट्युबले चाहिँ खेतीपाती गर्नलाई म कहिले काहीँ खेतीपाती भाँडो भन्थेँ नि भनेपछि आज मेरै श्रीमतीलाई युटिलाइज गरेर युट्युबले गरिखाने भाँडो युट्युब सुकेको र अर्को चाहिँ भने च्यानल चलिरहेको छ मेरो यता च्यानल चल त्यस्तो पनि इगो भयो रिस बढा भनेपछि युट्युबले भनेपछि आखिर जात त जनाइहाल्नुहोस् है जात जनायो त्यस कारणले यो मलाई एकदम आपत्ति छ होइन अब मेरो नेपालका वरिष्ठ डिएलएका उपाध्यक्ष राजन दाहाल जो वरिष्ठ उपा चाहिँ अधिवक्ता हुनुहुन्छ यस्ता व्यक्तिहरू होइन मैले चाहे म जस्तो प्रतिमा म गर्न सक्छु म केही छैन अहिलेसम्म हरिदास लड्छ अब यसलाई सखा पार्छु भने सोध्नै पर्दैन म मेरै बाटोमा छु मेरो लक्ष्य उद्देश्यमा पनि म हर खान्न होइन त्यस कारणले विभिन्न व्यक्तिहरूसँग परामर्श भइरहेको छ अब म मुद्दामा जाने हेर्नुहोस् होइन मेरो मानहानि भएको छ मेरो इज्जतमा दाग लागेको छ अरू त्यति मात्र नभएर अरू तपाईँ व्यापक रूपमा तपाईँ कमेन्टमा हेर्नु होला जातको कुरा आइरहेको छ अच्छा मलाई जातको कुरा अँ के हो त्यो होइन हरि तपाईँले मलाई हरिदेश भने चिन्नु भएको छैन चिन्नु भएको छ नि अब तपाईँले अरू लेख्नु जरुरी छ तपाईँले अरू लेख्नु भने मैले मान हानेको मुद्दा लाउँछु नि हरिदेश भने थाहा छ त दुनियाँ सारा संसारलाई त्यस्तो खालको कुरो एउटा ल्याएर त्यसलाई टचअप गरेर टचर दिएर होइन भनेपछि एउटा कुरो भोलि यही घटनाले मानसिक तनाव भयो होइन मेरो परिवारमा तलमाथि भयो भने के हुन्छ युट्युबलाई काट्न जाउँ खुकुरीले होइन अब मै मऱ्यो भने त के हो है म मऱ्यो भने के हो मेरो परिवारले छोड्ला नछ लाग्नु ठाउँमा छ यही डिप्रेसनले गर्दाखेरि होइन यही डिप्रेसनले गर्दाखेरि भोलि मेरो परिवारमा तलमाथि हुने अथवा मेरो परिवारमा घटना घट्यो भने जिम्मेवारी कसरी युट्युबले त्यो रातो पर्दाले लिने हो कि भिजिटिभले लिने हो कि होइन त्यो रङ्गिन टिभी भने त्यो भनाउँदो त्यो त्यो त्यसले लिने हो कि कसले लिने यी कुराहरू अर्काको जीवनमाथि गरेर आफ्ना पारिवारिक कुरामाथि छिरेर एक्सपोज गरेर अहिलेसम्म हरिदासले कमाएका नाम होइन इज्जत मैले गरेका कामहरू समाजमा मैले गरेका कामहरू त छ्याप्छ्याप्दै छन् त यी कुराहरू ती कमेन्ट गर्नेले पनि देखाएको छैनन् हजुर के काम गरेको थाहा छैन अहिले देश विदेशबाट मलाई फोनहरू आउँछ
कम्तीमा त्यहाँ छन् मेरा फ्यानहरू फलोवर छन् हरिश तपाईँमाथि ठुलो षड्यन्त्र भएको रहेछ भनेर भन्छ मान्छे सबैजना त एकनाथ हुँदैन नि यो दुई कौडीका मान्छेहरू कमेन्ट लेख्ने मान्छेहरूले मेरो बदनाम गरेर हुन्छ त्यो खालको चाहिँ एउटा चाहिँ त्यसलाई फलोअप हेर्न सक्नुहुन्छ कमेन्ट गर्नेहरू पनि हेर्न सक्नुहुन्छ भनेपछि यस्ता दुई रुपियाँका मान्छेहरू दुई कौडीका मान्छेहरू दुई कौडीका मिडिया बनाउँदाहरू होइन यसले गर्दाखेरि मेरो जीवनमाथि जुन आँच आएको छ पक्कै पनि यसको रिभेन्स एक एक गरेर गन्ती गरेर कि गन्ती गरी गरिकन यसको हिसाब किताब चाहिँ म गर्छु कसरी भौतिक रूपमा कि कानुन रूपमा होइन भौतिक रूपमा भन्दा यस्तो होला होइन गलत होला होइन कानुनी छ यो देशका हामी यो संविधानभित्र छौँ यो देशको कानुनभित्र छौँ होइन कानुन छ न्याय छ अड्डा छ अदालत छ यी सब कुरो छ होइन त्यस कारणले अब यहाँ न्याय दिन्छु भनेर लागिरहेका छन् ल न्याय दिएर देखाउ न त ती नारीलाई होइन मैले नै गरिनँ भने कसले न्याय दिन्छ सक्छ हिम्मत छ वाइ भयो भने तपाईँले बेदर्ता गरिदिनु सक्नुहुन्छ तपाईँले नागरिकता दिलाउनु सक्नुहुन्छ तपाईँले छ तपाईँसँग खुबी छ त्यो युट्युबहरूसँग छ त्यो रातो प्रधान सक्छ होइन त्यो उसले सक्छ त्यो बिजिटिभीले सक्छ होइन भोलि घुम्दै फिर्दै हरिदासको छाँ देखेर तर्सिने अवस्था नआओस् तिमीहरूलाई त्यो दिन नआओस् होइन म कामना गर्छु तिमीहरूको बाबुको मैले केही खाइदिएको छैन केही बिगारिदिएको छैन होइन अझ तिमीहरूले गरी खायो मैले कुनै दिन मैले नै बोल्दै त्यो चाहिँ साला प्यान्ट लाइस् तिमीहरूले है जुत्ता नयाँ किनिस् ज्याकेट किनिस् आज हरिदास सखा पार्छ भने जुन लागिरहेको छ एउटा युग आएको छ चाहिँ होइन त्यस कारणले मजाले दाँत चाहिँ बचाएर राख्नु होइन दाँत मजाले दाँतलाई बजाउनु होइन बेकार दाँत फुस्केला याद गर्न चाहन्छु उदासीजी हजुर यस्तै केसहरू जसरी खबर नेपाल टिभीले इस्युहरू उठाइरहेको हुन्छ सोसियल इस्युहरूमा जो चाहिँ अन्यायमा परेको छ अथवा सोसियलको कजहरूको कुराहरूमा हजुर काहीँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको हुन्छ काहीँ कसैले चाहिँ पावरले दबाइरहेको हुन्छ यस्तै कुराहरू उठाइरहेकोमा खबर नेपाल टिभीले त्यसलाई डिप एनालाइसिस गरेर कानुन रूपमा आधारमा त्यसलाई कसरी रेज गर्न सकिन्छ गरिरहेको अवस्था पनि हो हजुर जसरी विनायचन बसेत हिरासतमा हुनुहुन्थ्यो र उहाँलाई एउटा डिजास्टर पार्न खोज्दै थियो होइन अनि त्यो बेलामा पनि खबर नेपाल टिभीले चाहिँ आवाजहरू रेज गरिरहेको अवस्था हो होइन अब एउटा भन्नुहोस् जस्तो मानवीय कुराहरू संवेदनाका कुराहरू होइन र चाहिँ ह्युमेनिटीको कुराहरू चाहिँ खबर नेपाल टिभीले चाहिँ यसलाई चाहिँ रेज गरिरहेको अवस्था हुन्छ हजुर र एनालाइसिस गरिरहेको हुन्छ अब हेर्नुहोस् अब सल्युसन खोज्छ क्या फेरि खबर नेपाल टिभीले सल्युसन खोज्छ कसैले एक्सपोज गर्नु होइन कसैलाई कसैको लाइफलाई डिजास्टर गर्नु भन्दा पनि त्यसको सल्युसन सोसियल कजहरूमा त्यसलाई सल्युसन निकालेर त्यसले चाहिँ समाजलाई सोसाइटीलाई चाहिँ राम्रो प्रभाव पारोस् भन्ने पनि एउटा चाहना हुन्छ हजुर अब यहाँको कुरा के आयो भन्दाखेरि जस्तै त्यो दुईजना अबोध बालकहरू छन् तपाईँले अहिले भनिसक्नुभयो मेरा छोराहरू भनिसक्नुभयो श्रीमती पनि स्वीकार गरिसक्नु भएको छ अब सल्युसनको कुराहरूमा जाउँ कि तपाईँका श्रीमतीलाई कसरी अधिकार हुन्छ र उहाँले भन्नुभएको छ भिडियोमा र तपाईँले अघि पनि भन्नुभयो कि जो महिलाले तपाईँको श्रीमतीले भन्नुभयो कि अरू कुनै समस्या छैन मलाई चाहिँ एउटा बच्चाहरूलाई नाम दर्ता र नागरिकता बनाइदिनुहोस् भनेर भन्नुभएको छ र तपाईँले मैले चाहिँ कसैलाई सपोर्ट गर्नुपर्ने आवश्यकता पनि छैन हामीले चाहिँ सिधा कुराहरू गर्ने हो अब के उहाँले के भन्नुभएको छ भने के अरे उहाँले तपाईँले हिंसा गरेको पनि भन्नुभएको छैन र ती बच्चाहरूलाई चाहिँ अधिकार चाहियो भन्नुभएको छ र नागरिकता कुराहरू आएको छ र जन्मदर्ता कुराहरू आएको छ यी एकदमै र तपाईँले हेर्नुहोस् है तपाईँले बाहिरको मानिसहरूलाई पनि सहयोग गरिरहेको अवस्था हो हेर्नुहोस् है भनेपछि अघि पनि मैले भने तपाईँको रिलेसनमा आएका सम्बन्धमा आएका यी आफ्नै घरभित्रकोलाई तपाईँले चाहिँ किन चाहिँ सल्युसन गर्न सक्नुहुन्न र अब कसरी छ ती बच्चाहरूको नाम के अरे दर्ता गरेर अहिले सर सुन्नुहोस् यो एउटा मैले भने यही काम गर्नु चाहिँ गर्नुहुन्छ होइन यो स्योर होइन यो मिडियामा आएर गर्ने र नगर्ने भन्ने कुरो होइन यो मिडियासँग सरकार कन्सर्न भएको कुरै भएन कानुनी पाटाहरू छन् कानुनी उ छ त्यसको उयोहरू छ जस्तो मैले त नगर भन्दा पनि गर्नुपर्छ र गर्नुपर्छ यो राज्यले दिन पनि पर्छ यो देशको नागरिक भएपछि यो राज्यको दायित्व छैन दर्ता पनि गर्नु पऱ्यो नागरिकता पनि दिनु पऱ्यो तपाईँ पर्छ दिन्छु मैले यो अहिले मिडियामा आएर मिडिया दिन त होइन त होइन भने नि ल मैले मानिलिउँ ल मैले देखाउँ न त्यो रातो पर्दा लगेर दर्ता गरेर देखाइदिउँ त म हेर्छु होइन जसले हुर्ली हुर्ली हरिदासको बदनाम गर्छ नि त्यसले दर्ता गरेर देखाइदिउँ त हेरौँ त्यो बिजेटिभीले गरेर दर्ता गरेर देखाइदियो त्यो रङ्गिन टिभी भने त्यो चाहिँ त्यसले दर्ता गरेर देखाइदिउँ त सक्छ सक्छ हो राइट हो कानुनी पाटो भनेपछि कानुनी पाटो भनेपछि यिनीहरूले ल्याएर मेरो चरित्र हत्या गरेर एक्सपोज गरेर त्यो दबाब दिएर त्यो ढङ्गको हुन्छ त्यो त मेरो कुरा हो मैले गर्नुपर्ने कुरा हो मेरो कर्तव्यकै कुरा होइन त्यहाँबाट सोध्न सक्नुहुन्छ त्यति हुँदा पनि चाहिँ मैले चाहिँ इग्नोर गरेको छैन यति हुँदा पनि मेरो बदनाम हुँदा पनि होइन अझै पनि केही बिग्रेको छ अझै पनि ठिकै छ म बदनाम इट्स ओके होइन मेरो कारणले परिवारमा होस् त्यो बच्चाको कलिलो दिमागमाथि असर नपरोस् यिनीहरूले त त्यो मिडियाले त यस्तो असर पार्ने काम गरिरहेको छ अधिकार छ त्यो तपाईँ खुल्ले आम बच्चालाई
मासुम बच्चा भन्छ नि हैन ती मासुम बच्चालाई भोलि तिनीहरू बढ्छन् भोलि यो देशको कर्णधार हुन सक्छन् राम्रो व्यक्ति बन्न सक्छन् तिनीहरू त्यो बच्चालाई खुल्लै आम मिडियामा एक्सपोज गरेर बच्चाको मानसिक माथि जुन टर्चर गरेको छ नि यो खुब यो प्रेम पुण्य भन्ने यो साला हाल मुद्दा सक्छस् यसले मलाई भनेको थियो हरिवासलाई सिकाउँछु र स्कुलिङ गर्छु होइन हरिवासलाई म सिकाउँछु पत्रकारिता भनेर भन्छ नि दुःख छ तँसँग छ पत्रकारिताको रु होइन तैँ त्यो बच्चालाई एक्सपोज गरेर चाहिँ तैँले के गर्छ त्यसले होइन हाल्छस् मुद्दा हरिवासै लगेर हरिवासले मलाई चाहिँ मानहानि गरेर भन्छस् मानहानि कस्तो भएको छ त जालस् त तेरो फुस्केला दा याद गर होइन त्यसैले त्यो बच्चालाई त्यो मासुम बच्चालाई एक्सपोज गरेर जुन यो ढङ्गले एउटा प्रेजेन्टेसनहरूले गरेको छ नि होइन कानुन लाग्दैन पत्रकारिता सिकाउँछ मलाई यहाँ जसलाई थाहै रहेछ त्यसरी त्यो बच्चाको त्यो खुल्लेआम त्यो बच्चाको मानसिक तनाव भनेर त्यो एक्सपोज गर्नु मिल्छ मिल्छ के सोचेको छस् तैँले मलाई स्कुलिङ गर्छस् त अरे यार नभनौ न भोलि यसले सिक्छ कि यसले स्कुलिङ गर्छ भने यसले त्यो त्यो यसले यसले चाहिँ सिक्छ कि भिडियो डिटेल डान मसँग छ मैले सेभ गरेर राखिसकेको छु कसैले भिडियो डिटेल डान पाएको आउँछ नम्बर आउँछ तेरो तिमीहरू भनेपछि कि अब बच्चालाई बालकलाई एक्सपोज गर्यो भने तपाईँलाई यस एकछिन आक्रोश आइरहेको छ होइन मेरो बच्चालाई कसै अधिकार कसैको अधिकार छ एक्सपोज गरेर मिडियामा ल्याएर चाहिँ एउटा खुल्ले आम गर्ने मेरो भोलि मेरो बच्चाको त मानसिक तनाव हुने कसले जिम्मा लिने त्यो प्रेम पुनले लिन्छ कि त्यो रङ्गिन टिपीको त्यो त्यो जिरेले लिन्छ कि त्यो बिजीको त्यो जगल्टेले लिन्छ कि कसले लिन्छ सानो कुरो हो यो म ह्युमन राइट्समा चाहिँ बुझेको मान्छे हो म कानुन थाहा छ मलाई कानुन पढेको मान्छे हो अझ मलाई स्कुलिङ गर्छ भन्छ त्यो प्रेम पुन भन्ने ठुलो कुरा गर्छस् तैँले स्कुलिङ सिकाउने मलाई के कुरा गर्नु तपाईँले भन्नुहोस् मैले गलत बोलेँ सक्नुहुन्छ तपाईँ खुल्ला मासमा बच्चालाई चाहिँ एउटा तपाईँ चाहिँ खुल्ला अनुहार तपाईँ त्यो बच्चाको मानसिक असर के पर्छ भन्नुहोस् त मिल्छ तपाईँको बच्चालाई ल्याएर म मिडियामा चाहिँ हिसाब एउटा फोटो किन्न त अनुमति लिनुपर्छ पर्छ कि पर्दैन मेरो फोटो खिच्नलाई यही भिडियो पनि तपाईँ मेरो अनुमति बिना तपाईँ राख्न सक्नुहुन्न सोध्नुहोस् मलाई राख्न मिल्छ राख्नुहोस् राख्न मिल्दैन नराख्नुहोस् मुद्दा लाग्छ थाहा छ कि होइन पत्रकारिता यसले सिकाउँछ मलाई त्यो हो कि भन्नुहोस् तपाईँ एउटा फोटो पनि अनुमति बेगर एक्सपोज गर्न पाइँदैन कसैको फोटो खिच्न अनुमति लिनुपर्छ पर्छ कि पर्दैन हो भनेपछि यिनीहरूले मलाई पत्रकारिता सिकाउने होइन जो कि म पेपर चाहिँ पेपर पत्रिकाको सम्पादक हुँ म पेपर पत्रिका भनेको के हो यस्ता युट्युबले त जो पनि भन्छ एउटा क्यामेरा बोकेर तर पेपर पत्रिका भनेको के हो थाहा छ कान्तिपुर भन्ने दैनिक पत्रिकाको सम्पादक र यो एउटा क्यामेरा बोकेर नि युट्युबमा कति आकाशसम्म फरक छ पत्रकार त त्यो जसले पेपर पत्रकार हुन्छ नि त्यो पत्रकार भनेको युट्युबले त जो पनि भन्न सक्छ क्यामेरा एउटा किन्नुहोस् न तपाईँ 50,000 क्यामेरा आउँछ हो त्यो पत्रकार बन्यो त लाइट म्यान फिल्मको लाइट देखाउनु पत्रकार भइरहेको छ यार अचम्म लाग्दो कुरो होइन थाहा छ त्यसलाई पढाएको छ पत्रकारिता हैसियत छ त्यो लेभल छ पुग्ने उसको क्षमता छ एजुकेसन छ वाट मिन बाई जर्नलिस्ट होइन के हुन्छ जर्नलिस्ट भित्रको जर्नलिस्ट भित्रको नाउन्सहरू के हुन्छन् जाने पाउने कि नपाउने युट्युब छ्याप छ्याप यहाँ घरभित्र छिरिया छ बिना इन्फर्मेसन होइन घर अर्का घरभित्र छिरेको छ अर्काको परिवारभित्र छिरेको छ अर्काको श्रीमान श्रीमती बिच छिरेको छ अर्काको बाउआमा परिवारमा फाटो ल्याइदिने परिवार चाहिँ तहस नहस पार्दिने परिवारमा पुरा आगो लगाइदिने युट्युबले अधिकार छ होसियार विचार गर तिमीहरूले आफूले आफूलाई चाहिँ भन्छौ नि अझ मलाई सिकाउँदैछौ हरिदाजुको छायादेखि डराउनु पर्ने हुन्छ याद गर के सोचेको के पत्रकारहरू तपाईँको घरभित्र के अरे घरतिर पनि गयो भन्ने कुरा चाहिँ बाहिर आइसकेको छ सुन्नुहोस् अब मेरो घरभित्र जान्छ भने सुन्नुहोस् पत्रकारिता मलाई थाहा छ मेरो परिवार आगो भएर सिसाएको छ मेरो परिवार भयो भने क्यामेरा फर्केर आएछ भने मेरो मुख थुकिदिनुहोस् त्यो अधिकार छ मेरो घरमा घर छिर्ने कसै खिच्ने अधिकार छ क्यामेरा फर्किँदैन मुद्दा हाल्दा कहाँ लगेर हाल्नुपर्छ त्यो फर्किँदैन भनेको के भन्नुहोस् न टुक्रा टुक्रा हुन्छ क्यामेरा तपाईँको घरमा गएर खिच्यो टुक्रा टुक्रा हुन्छ मेरो घरमा आगो भइसकेको छ मलाई चाहिँ भन्छ हामीलाई टच पनि नगर केही पनि नगर हाम्रो केही कुराहरू पनि एक्सपोज नहोस् र जो युट्युबै भन्छ मेरो घरमा पत्रकार भन्दैन युट्युबै जो आउँछ त्यसको क्यामेरा फिर्ता हुँदैन भनेर मलाई भनिसकेको छ मेरो घरमा कतिपयले चाहिँ तपाईँ घरमा गएर खिच्यो भन्ने कुरा आइरहेको बाटा खिचेर मेरो घर जाओस् न मेरो घरमा हेरौँ न होइन होला
मेरो त्यो चाहिँ उगर फकाई फकाई लिएर त्यो मेरो श्रीमतीसँग चाहिँ त्यहाँसम्म पुग्ला तर मेरो एज अ होल मेरो फ्यामिली भित्र छिरेर हेर न एकपटक त्यहाँ जाऊ न एकपटक अनि थाहा हुन्छ त्यो के ब्रो उदासीजी तपाईँ जसरी सोसियलमा तपाईँ एउटा एक्सपोज भइसकेको मान्छे होइन सोसियल अवेरनेसहरू गरिसकेको मान्छे र तपाईँ पब्लिक फिगर भइसकेको मान्छे हजुर होइन हामी मैले फेरि पनि भन्दैछु सोल्युसनको कुरा हो ती अबोध दुई बालक र तपाईँले भनिसकेका श्रीमतीलाई न्याय दिनुहुन्छ र आम जनता सुन्नुहोस् न यो त्यो मिडियामा कमेन्ट लेख्दैमा मलाई कसैले धम्क्याउँदैमा मलाई कसैले मिडियामा एकचोटि बदनाम हुँदैमा मैले अधिकारको कुरा होइन त्यो मसित निहित छ होइन त्यो जनआन्दोलनका जस्ता त्यो चाहिँ फोस्रा स्लोगनले चाहिँ न्याय पाइँदैन त्यो जनआन्दोलन गर्नेहरू हुन्छ नि उनीहरूले भन्दो रहेछ नि त न्याय मागेर पाइँदैन खोज्नुपर्छ खोज्दा त द्वन्द्व हुन्छ कुटाकुट हुन्छ पिटापिट हुन्छ न्याय त न्याय माग्नु त भनिन्छ नि मागे राज्य पाइन्छ चोरे लात पाइन्छ न्याय माग्नु त नरम बन्नु पर्यो राइट करुणा हुनु पर्यो कम्प्यासन हुनु पर्यो त्यसरी पाइन्छ न्याय खोसेर नेभर खोसेर पाएको अहिले चाहिँ न्याय हेर्नुहोस् न कस्तो भएको छ त्यो जङ्गलमा चाहिँ जङ्गली चाहिँ मान्छे जस्तो गरेर त्यो सिकेर आएर त्यो मान्छेले सिकेर आएर न्याय चाहिँ न्याय खोसेर पाइन्छ भनेर भन्ने स्लोगन राख्ने खुस्काइदिन्छन् बङ्गरा होइन त्यस्तो खालको स्लोगनमा काम गर्न थाल्यो हो कि न भन्नुहोस् तपाईँ नै भन्नुहोस् यो हो के कुरो वास्तविक कुरो उदासीजी अब आम जनताहरूले होइन सुन्न चाहिरहेको छ र कन्फ्युज पनि भइरहेको होला र ती दुई अबोध बालक र तपाईँको श्रीमतीलाई तपाईँले चाहिँ अघि भन्नुभयो त्यो अधिकार मसँग निहित छ त्यो डिपेन्ड ममा गर्छ भनेर भन्नुभएको छ त्यो निहित भनेको होइन त्यो डिपेन्ड भनेको चाहिँ मसँग डिपेन्ड हुन्छ भन्ने खोजेको तपाईँले म नदिन सक्छु भने हो कि तपाईँले होइन म अधिकार दिन्छु उहाँहरूलाई मेरो छोरालाई श्रीमतीले भनेको होइन त्यो कुरो मैले अघि अन्तमा पनि अझै पनि न्याय खोसेर पाइँदैन करुणा जगाउनु पर्यो होइन म त बदनाम भइसकेको छु होइन त्यो दुइटा बच्चा त म हेर्छु त्यो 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 लेडिज को म चिन्दिनँ भनेर भनिदिएँ मैले उदाहरणको लागि के गर्ने छ प्रुफ छैन नि होइन त्यो बच्चालाई मैले स्वीकार्छु लेडिजले मेरो बदनाम गर्यो बाल भएन भनेर पनि सक्छु नि मैले तर त्यो होइन मैले गर्नुपर्ने काम म गर्छु होइन तर यसरी आइन्दा यो किसिमको जुन बदनाम भएको छ मेरो गएको इज्जत त आउँदैन होइन मेरो गइसक्यो नि त मेरो इज्जत त चाहे दर्शकले हेर्ने दृष्टिकोण फरक होला होइन मेरो भने नि पारिवारिक स्थितिलाई पहिला जुन जुन उसले गरेँ भने नि पटक पटक मसँग झगडा गर्ने कहिले डोलीले कस्न आउने यी कुराहरू कसले थाहा छ म गएर मिडियामा ल मलाई श्रीमतीले डोलीले कस्न आएँ भनेर भन्दै हिँड्नु त तपाईँलाई बोलाउनु ती कुरा त गुमनाम थियो नि त म उयो नि त कहिले सिसाले हानेर ड्याङ्गी सिसा हानेर मलाई यहाँ घाँटीमा काट्या छ भन्नुभयो सिसाले होइन यी कुराहरू त मैले मिडियामा गर्ने कुरो भएन लौ त हरिवासीलाई श्रीमतीले घाँटीमा सिसाले हानेर भन्ने समाचार लिँदै त मैले डोरीले कसरी आत्म मारिदिनुलाई भन्ने समाचार ल्याइदिउँ त मैले त्यो होइन नि त त्यो मेरा भिडा पीडाका कुराहरू मेरोभित्र एउटाले यो दुनियाँलाई त म फुस्काइदिन सक्छु भने एउटा लेडीलाई पिट्न सक्दैन थिएँ म सक्दैन थिएँ सुन्नुहोस् मैले एक थपडा हानेछु भने सक्थेँ नि होइन सक्दैन एउटा लेडीलाई पिट्न मैले होइन तर उहाँले चाहिँ तपाईँले पिटेको छ भने कहीँ पनि त्यही त सक्थेँ नि त मलाई त्यत्रो हुँदाखेरि मैले पिट्न सक्थेँ नि त अहिले पनि त मलाई त्यत्रो बदनाम गर्दाखेरि त्यत्रो बदनाम गर्दा म फेरि फर्केर गएँ घरमा यसो नगर्नु है युट्युबले सिद्ध्याउँछ भनेर त्यो भन्दा भन्दै मैले एक थप्पड पनि लगाएको होइन भनेपछि भोलिपल्ट फेरि मिडियामा गएर त्यत्रो हुन्छ भनेदेखि त अनि म के भन्नु त त्यस कारणले अधिकार माग्ने हो भनेदेखि अधिकार लिने भनेदेखि अझै पनि राम्रो ढङ्गले आउनु पऱ्यो राम्रो ढङ्ग हुनु पऱ्यो होइन मेरो क्यारेक्टर बदनाम गर्ने फेरि अधिकार माग्ने युट्युबले पनि दिन्छ जस्तरी मलाई युट्युब हेरिरहेको थियो भिडियो मलाई न्याय दिनु पऱ्यो भुत्रा न्याय दिन्छस् है प्रेम पुन साल सक्छ त्यसले न्याय दिन हाल मुद्दा मेरो बदनाम गर्ने होइन ओए बिजी सक्छस् न्याय दिन सक्छस् तैँले ओए जिरेल सक्छस् तैँले हाल मुद्दा कि मलाई बदनाम गरेर मेरो चरित्र हत्या गर्ने मै माथि मुद्दा हाल्न सक्छस् छ मसँग एक एक एभिडेन्स छ के गर्न हुन्छ के गर्न हुँदैन सब कुरा छ तिमीहरू जस्तो क्यामेरा तिर्स्याएर म पत्रकार भएको होइन तिमीहरू जस्तो दुई रुपका दुई कौडीका जुन हैसियत नभएका मुलाहरू सक्छस् उदासीजी भन्नुहोस् अब जसरी यो कुराहरू आइरहेको छ अब सो तपाईँले भन्नुभएको छ समस्याको समाधान गर्छु भनेर भन्नुभएको छ उदासीजी एउटा कुरा के आइरहेको छ भन्दाखेरि अथवा
जस्तै बिहा भन्छ नि धेरै मानिसहरूले जस्तै कलाकार फिल्डमा त यो ग्लामर लाइनमा र फिल्म इन्डस्ट्रीमा त धेरैले चाहिँ डबल बिहा बिहा गरेर बस्छ राजेन्द्र खड्केले पनि कतिवटा बिहा गरेर उहाँ समस्या सामना गरिरहेको छ तर उदासीजी जसरी तपाईँ एक्सपोज भएर आउनुभयो होइन विवाह तपाईँले मात्रै गरेको होइन होला होइन भनेपछि तपाईँले कसरी मिलाउन सक्नु भएन उदासीजी बिहा मिलाउन कसले मिल्यो नि त हजुर ए भनेपछि अहिले मिडियाले मिला त्यो त्यो युट्युबले मिलाइदियो मिलाइदियो अब हरिदासले मिलाउन सकेन युट्युबले मिलाइदियो भनेर भन्नु खोज्नु भएको तपाईँले के कुराहरूमा तपाईँ नमिलेको भए यत्रो बच्चा कसरी हुर्क्यो त अहिले चाहिँ कसले लाउन दियो कसले खान दियो कसले हुर्कायो कसले बुढायो क्राइसिसको कुरा गर्नु भन्छ गर्नुहुन्छ भने त अहिले तपाईँको नै कुरा छ क्राइसिस छ तपाईँको नै कति भाडा कति महिना भाडा तिर्नु भएको छैन होला तपाईँले घरको अहिले म चाहिँ इन्टरभ्यू लिनु भएको छ तपाईँको घर चामल किनेर छोएको छैन मलाई थाहा छैन स्थिति त भोगिरहेको नि त सबैले होइन त्यस कारणले सधैँभरि एक नाश हुन्छ बाढी त साउन्डमा आउँछ अहिले पछि आउँदैन भनेपछि अहिले दुई वर्ष विगत दुई वर्षदेखि हामी क्राइसिसमा छौँ कमाइ छैन काम छैन रोजी छैन रोटी छैन त्यहाँमाथि पूर्ण रूपमा चाहिँ मैले अहिले मिडियालाई टाइम दिइरहेको छु 24 आवर होइन मिडियालाई टाइम दिइरहेको छु भनेपछि त्यो मिडियाबाट के आउँछ के आउँदैन त मैले भन्नै पर्दैन तपाईँलाई नै थाहा भएको कुरो होइन अहिलेसम्म तपाईँले यत्रो मिडिया गएर तपाईँ क्यामरा भाडा पनि अहिलेसम्म उठाउनु भएको छ उठाउनु भएको त्यो पनि थाहा छैन मलाई भनेपछि यी कुराहरू भन्न नपर्ने कुरा भनेपछि ती कुराहरूले मलाई एक्सपोज हुने हो मैले खाना पाइनँ भनेर चाहिँ चन्दा माग्ने हो माग्नु भएन बरु घाँटी कसेर मर्नु पऱ्यो होइन पेट घसेर मर्नु पऱ्यो तर भिख माग्नु त भएन होइन त्यस कारणले त्यहाँमाथि म आफै सामाजिक रूपमा आइरहेको व्यक्ति कहीँ हात फैलाउनु पनि भएन आइफोन जानु पनि भएन भनेपछि यी कुराहरू पीडाका कुराहरू छन् त पीडा कुरा भनेपछि अब एकनाश भएन भने त्यो ढङ्गको आउने हो र अरू बाँकी त कुराहरू छ नागरिकता कुरा भन् सोध्नु भयो हुन्छ ती महिलालाई होइन बनाइदिन्छु भनेकै हो गर्छु भनेको हो तर कानुनी बाटो फरक छ कानुनी बाटो फरक छ कि जसरी चाहिँ नयाँ संहिता आएदेखि झन् त्यही कुराहरू फरक छ पहिला जस्तै होइन पहिला पो बाबुबाजेले बिहा गर्थे 10 वर्ष ल्याए पनि तुरुन्तै नागरिकता पनि बन्थ्यो तुरुन्तै हुन्थ्यो अहिले त नयाँ कानुनमा त्यो छैन त छ छैन नि होइन त्यो मिलाउनेलाई त्यो समस्या कसैलाई थाहा छैन यो युट्युब मुलाहरूलाई पनि थाहा छैन त्यो कुराहरू कानुनको कुराहरू केही पनि थाहा छैन कानुनका कुराहरूमा के हो तल के तल हुन्छ के माथि हुन्छ के कुरा लागु हुन्छ के कुरा लागु हुँदैन यिनीहरूलाई केही थाहा छैन क्यामरा तेर्स्याएर भ्युअर्स बटुलेर $2-4 कसरी आउँछ भने त्यो मात्रै छ तिमीहरूमा अरू केही पनि थाहा छैन होइन जति पनि मैले चिच्याएँ चिच्याउँ चिच्याउँ भने मेरै ठाउँमा तपाईँ पढ्नु भयो भने चिच्याउँछ नि तपाईँको जीवनमा कुनै क्या युट्युबले तपाईँको जीवनलाई बर्बाद गरिदियो भने तपाईँ चिच्याउनुहुन्न ओइ साला भनेर भन्नुहुन्न किन भन्नुहुन्न परेको पीडा जसलाई परेको छ त्यसले भन्छ नि होइन मेरो चाहिँ मानहानी नहुने दुनियाँ बेजत र इज्जत मेरो लुट्न चाहिँ मेरो मानहानी त्यसलाई साला भन्दैन त्यसको मानहानी हुन्छ भन्नुहोस् न तपाईँ आफै तपाईँलाई नै प्रश्न के होइन ओइ त्यसलाई भन्दा फेरि चाहिँ त्यसको चाहिँ मानहानी हुन्छ मेरो चाहिँ कसले बिहोर्नु त मेरो चाहिँ मानी त्यत्रो छ्यापछ्यापी भएको छ त पुरै धुजा धुजा भएछ त मेरो इज्जतलाई पुरै पानीमा डुबाइदिसक्यो त भनेपछि यिनीहरूले डुबाएन अझै मलाई भन्ने म अधिकार छैन र भेट्यो भने तेरो हुन्छ साला विचार गर साला तैँले चाहिँ जसरी मेरो इज्जत बदनाम गरेको छस् नि कानुनी रूपमा जान्छु हिसाब किताब एक गरेर लिन्छु के सोचेको छ तिमीहरूले मलाई एक एक भन्नाले कानुनी रूपमा भन्नु कानुनी रूपमा कानुन होइन म त्यस्तो धम्बु त धमास त दिन्न होइन कानुनी रूपमा जान्छु होइन केही चिनाएको छैन भनेर तिमीहरूले डिएलएका उपाध्यक्षसँग मेरो परामर्श भइसक्यो अब आउँछ रिपोर्ट थाहा पाउलास उदासीजी अब हामी लगभग अन्ततिर छौँ अब जो आम जनताहरू र चाहिँ एउटा पोजिटिभ बाच दिने मिडियाहरू चाहन्छ कि समस्याको समाधान होस् होइन मानिसहरू हो मानिसको भुल हुन सक्ला सुन्नुहोस् यो संसारमा तपाईँका कुरै गर्ने हो नि कसैका चारवटा श्रीमती होला कसैका दुईवटा श्रीमती होला कसैका चाहिँ होला होइन खोतल जानुहोस् तपाईँभित्र कति कमजोरी होला होइन हरेक मान्छेसँग कमजोरी छ यही युट्युबका पनि कतिवटा बिजोग भएका श्रीमती कसैका बिजोग भएलान् कसैका दुईवटा श्रीमती होला युट्युबलाई आफूले आफूले कतिवटा फालेका छन् होइन कति फटाइ गरेका होलान् ती लुकेका छन् नि त अनि अर्काको चाहिँ गर्ने अहिले दुई गौडीका मान्छेहरू पनि बोलिरहेको छन् मेरो बारेमा होइन कोही यत्र घ्याम बजेर पेट भएका कोही बाइक फाले होइन कसै म त्यसै उनीहरू जस्तो होइन म नाम लिन कोही बाइक फाले आइमी बोलिरहेछन् होइन कोही दुई गौडीका चाहिँ यत्र ढ्याङ्ग्रा पेट भएका चाहिँ मलाई चाहिँ जो आफैभित्र कर्तुत काला कर्तुतहरू लुकाएको यता यता ती पनि बोलिरहेछन् जसले आफूलाई चाहिँ होइन जसले आफूलाई हेरेका छैनन् आफूले आफूलाई हेरेका छैनन् आफ्नो विगत हेरेका छैनन् आफ्नो इतिहास हेरेका छैनन् आफ्नो कर्तव्य हेरेका छन् त्यस्ता दुई कौडीका मान्छेहरू बोलिरहेका छन् मेरो उदासीजी अब जसरी हामी स्पटमा भन्न चाहन्छौँ सागर थापाले तपाईँको विषयमा बोलेको छ हजुर के भन्नुहुन्छ
उसले मेरो विषय बोल्यो उसको विषय बोल्दिने को त मैले उसकै गर्दुत म कपनमा चाहिँ तपाईमा कपनमा धेरै पटक मलाई एउटा कुन चाहिँ केटीलाई क्यान्सरको बाहनामा पैसा ठग्यो ग्यास देखेर 5 लाख भयो चार थापा भने त्यो कुराहरू आथ्यो मलाई बोल्दिनु भने पटक पटक म व्यक्तिगत रूपमा बोल्दिनँ कसैको जीवनीमा म बोल्नु छैन हेर्नु होला कुनै पनि घटना कसैको बारेमा मैले अहिलेसम्म व्याख्या गरेको छैन पर्सनल रूपमा कसैको पनि जान्न र जान्दैन बोल्यो बोलोस् होइन तर भोलि मलाई एक बोल्यो भने चारवटा उसका कर्तृत्वहरू आउँछ होइन चाहिँ धेरै कुराहरू छन् यसमा कसैलाई विदेश लैजान्छु मलाई कहाँ कुरा छ कसैलाई विदेश लैजान्छु भने चाहिँ कसै गरिमा विकास ब्याङ्कका 10 लाख ठगेको कोही एउटा महिलालाई विदेश लैजान्छु भने 9 लाख ठगेको कसैलाई सेक्सुअली हेरेसमेन्ट गरेको कसैलाई रेप गर्नलाई होटेलमा बोलाएर रेप गर्ने यी कुराहरू धेरै आएको छ कसले होइन सागर थापा कुराहरू नि यो कुरा त मैले गरिनँ त कसैको बारेमा मैले यो कुरा गरिनँ त भनेपछि आज मेरो बारेमा गर्ने बुझ्दैन बुझी सोध्दै नसोची मिडियामा आएको भरमा मिडिया बोल्दै भने हरिदास सिद्धौनतिर लाग्ने त्यो होइन नि हरिदास तर नेभर हरि उदासी कहिले पनि सिद्धिँदैन यो कुरा चाहिँ पक्कै याद गर्नुहोस् नेभर कल गरेर पनि हुँदै भन्थ्यो भने मलाई 81 सरप्राइज मलाई थाहै छैन भनेपछि यो चाहिँ भनेको थियो अरे है यो म भिडियो खिच्छु हरि सरलाई सोध्छु अनि हाल्छु भनेर भनेको थियो मलाई सोधेन 81 एक्सपोज भनेपछि एकपल्ट मलाई एक वचन सोध्नुपर्छ कि पर्दैन बुझ्नुपर्छ कि पर्दैन होइन अब यहाँ चाहिँ आउला यहाँ हरिदासले यहाँ मुख छोडेर क्यामरामा बोल्यो भनेर अरे यहाँ जो मान्छेलाई नङ्याइएको छ जो मान्छेको इज्जत लुटेको छ जो मान्छेलाई बर्बाद पारेको छ जो मान्छेको चाहिँ चाहिँ सारा संसार चाहिँ त्यो इज्जतमाथि दाग लगाएको छ त्यो व्यक्ति बोल्दैन यही युट्युबले होइन मलाई हजुरहरूलाई सकाउनुपर्छ भनेर लागेको यिनीहरू हजुरहरू मुख बन्द गर्नुपर्छ हजुरहरूलाई बदनाम गर्नुपर्छ ला मेरो बदनाम मेरो चाहिँ सुनवाई हुँदैन मेरो चाहिँ इज्जत हुँदैन मेरो इज्जतमाथि चाहिँ धजी उडाउने अनि यसलाई यिनीहरूलाई मैले साला भन्दा के फरक पऱ्यो त होइन ओइ भनेर यिनीहरूले भन्दा के फरक पऱ्यो त के फरक पर्छ जाऊ कुन चाहिँ मुद्दा लड्छौ लड लड हो कि होइन तपाईँ आफै भन्नुहोस् न मेरो धजी उडिसकेपछि तपाईँलाई नाङ्गो बनाइसके पछाडि तपाईँलाई नाङ्गै बनाएर नाङ्गै झार पारेपछि कसैले नाङ्गै झार पार्छ भनेदेखि तपाईँलाई त्यो दिमागमा मानसिक दिमागमा के रहन्छ तपाईँ त्यसलाई हजुर नमस्कार हजुरले गर्नुभयो धन्यवाद भन्नुहुन्छ मेरो बदनाम गर्नुभयो मेरो इज्जत लुट्नुभयो हजुरलाई नमस्कार धन्यवाद छ भनेर भन्नुहुन्छ तपाईँ भन्नुहुन्न नि हो यही कुराहरू भनेपछि अब तपाईँ आम जनताहरू भ्युअर्सहरू तपाईँको फ्यानहरू र तपाईँ मेरा सक्कली फ्यानहरू दुई गौडीका कमेन्ट लेख्नेहरू अथवा हिजोको रिसमा साध्नेहरू हिजो कसलाई मैले खेदेको थिएँ लहटेको थिएँ वास्तविक सामाजिक हिसाबले ती व्यक्तिहरू अहिले चाहिँ मौका पाएका छन् कमेन्ट लेख्ने मौका पाएका छन् मलाई गाली गर्ने मौका पाएछन् होइन मलाई केही पनि हुँदैन मेरा वास्तविक फलोअर मेरा वास्तविक फ्यानहरूले मेरो कुराहरू थाहा बुझेका छन् यो हरि उदासलाई सुनिश्चित ढङ्गले युट्युबले फसायो युट्युबलाई छोड्नुहुन्न भन्ने धेरै छन् मलाई होइन धेरै मेरा साथीहरूलाई रोकेको छु साला हरि उदासको बदनाम गर्ने भनेर धेरै ए भाइ छोड हुँदैन रोकिरहेछु मैले मरिज भएछ छेकिरहेछु मैले होइन साला गएर खुट्टा बाँध्दै हुन्छ हे यस्तो कानुन विरुद्ध काम गर्नु हुँदैन गलत हो भनेर यसरी रोकिरहेछु यसरी छेकिरहेछु मैले के कुरा गर्नु तपाईँले हरिदासी बिना पावरको बिना चाहिँ उसको यो क्षेत्रमा आएको छ झिना मसिना हरिदासी के हरिदासी केही शक्ति नै छैन होइन कसैले गलाउँदैमा चाहिँ दाल गलिहाल्छ भनेर सोचेको छ दाल कहिले पनि गल्दैन सोध्नु भएको छ दुइटा आम जनताहरूको दुइटै प्रश्न कुरा भयो जसरी कसरी चाहिँ अब दुइटा छोरा र श्रीमतीलाई कसरी दिन्छ भन्ने कुरा र यो अब यो केसलाई यो मेरो होइन दुइटा बच्चा मैले हे भगवान् मैले त्यो म त्यति बुझ्रु त्यति कुर त्यति निर्दयी होइन त यार त्यो दुईवटा बच्चा मेरा बच्चाहरू होइन मैले गर्नु पऱ्यो त्यो त मेरो कुरो हो नि अहिले युट्युबमा त्यसलाई एक्सपोज गरेर डलर कमाउने काम गर्ने हो कानुनी पाटो युट्युबले चाहिँ न्याय दिने हो कानुनी पाटोका कुराहरू मेरा कुरा हुन् मेरा पर्सनल कुराहरू हुन् त्यसलाई के गर्नुपर्छ के गर्नु पर्दैन त्यो त मलाई थाहा छ त होइन अहिले आएर छ्यापछ्याप्ती भएर मैले ए हो र मिडियामा आएर म गरिदिन्छु भनेर म नतमस्त भएर आउने हो र त्यो त मेरो कुरा हो मैले गर्नुपर्ने कुरा हो कानुनी पाटाको कुराहरू होइन यी कुरा भन्नुहोस् है मैले भने अब यो कानुनका पाटोहरू मसँग छ मैले के गर्नुपर्छ सब थाहा छ मलाई त्यस कारणले युट्युबेहरूले एक्सपोज गर्न छाडेन भनेदेखि होइन अथवा दुई गौडीका मान्छेहरू बोल्न जरुरी छैन सबिता भट्टराई मेरो श्रीमती हो अझ प्रतिमा तामाभन्दा अगाडि जेठी भन्नुहुन्छु मैले अझ यो हिसाबले है अरू कुरा त टच भएको कुरा नगरौँ होइन त्यो हिसाबले र प्रतिमा तामाङ यिनीहरू दुई यो दुईवटा बिचको कुरा यो दुईवटा विषयको कुराहरूको बारेमा कसैले होइन मेरो आफ्नो पर्सनल लाइफको बारेमा कसैले बोल्न जरुरी छैन
के गर्नुपर्छ इन्टरफेयर मैले गर्छु हैन त्यो त्यो मेरो कुरा हो त्यसकारणले दुई कौडीका मान्छेहरु पनि मुख बन्द गरेन भने र युट्युबले पनि गरी खाने चाहिँ बाटो बनाएर मेरो पर्सनल लाइफमा छिरेर गको गई गरे भने कि भोलि हतगढी लाग जानु पर्छ यति चाहिँ याद हामी अन्ततिर छौ र जाँदै जाँदै तपाईले आम दर्शकहरुलाई के भन्न चाहनुहुन्छ दर्शकलाई नर्मलिस भन्न चाहन्छु हरिदासी जुन ठाउँमा छ त्यही ठाउँमा छ हरिदासी जस्तो छ त्यस्तै छ हरिदासी जुन यात्रामा छ त्यही यात्रामा छ तपाईले मलाई गलत नसोच्नु भए हुन्छ हुन त तपाईले गाली दिने ताली दिने तपाईको अधिकार हो आउनुहुन्छ हैन त्यसकारण सबै ढंगबाट मेरो फेसबुकमा छ गएर विभिन्न खालका चाहिँ त्यो तपाईले कमेन्टहरु गर्नु भएको छ कृपया बन्द गर्नु होला तपाई पनि कानुन फन्दामा पर्नु होला तपाईसँग त्यो अधिकार छैन मेरो पर्सनल लाइफको कुरा हो पर्सनल लाइफ भित्र यहाँ हरिवासी यो छ त्यहाँ रहेछ यहाँ रहेछ भने तपाईले जुन ढंगले मलाई चाहिँ जुन ढंगले गाली गलौज गर्नु भएको छ नि तपाईहरु पनि फन्दा पर्नुहुन्छ याद गर्नुस् त्यसकारणले गाली सबै ढंगले गर्नुस् त्यसकारण मैले हेरिराछु याद गरिराछु कसले के गर्छ भनेर हैन हुन त तपाईहरुले मलाई चाहिँ कतिपयले चाहिँ हिजो मैले गरेका रिस साथ्ने पनि होला त्यो मलाई बाल भएन हैन त्यसकारणले तपाईहरुले मलाई मेरो गाली गलौज गर्ने कामलाई चाहिँ बन्द गर्नु होला तपाई पनि फन्दा पर्नु होला भन्ने चाहन्छु हस उदासी जी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस थैंक यू सो मच नमस्कार